recovery of the injured people there in Afghanistan. For the departure, I would like to request all to stand and pray for the deep for them, maintaining silence for 1 minute. Hijo Afghanistan ma terrorist attack ma 86 people marinu ko sathai 183 people chai ghaite hunu bhayeko cha so waha haruko samjana ma so maun dharan karyakram ayojana garieko cha tesai ko lagi 1 minute sabai jana ubhi dinu hola. Start. Thank you. स्वागत छ दर्शकबिन यहाँहरुलाई हामी एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिता 2019 को प्रत्यक्ष प्रसारणमा छौं र प्रतियोगिताको पहिलो खेलमा आज अफगानिस्तान र तुर्कमेनिस्तान विरदेशन अफगानिस्तान र तुर्कमेनिस्तान हामी दुईटै स्क्रिनमा देख्न सक्छौं. हाम्रो स्क्रिनको बायाँ भागमा कालो जर्सीमा अफगानिस्तान रहेको छ भने दायाँ भागमा सेतो जर्सीमा तुर्कमेनिस्तान रहेको छ र तुर्कमेनिस्तान यो प्रतियोगिताको सर्वाधिक विजेता पनि हो. हामीले प्रतियोगिताका दुई दावेदार टोली देख्न सक्छौँ स्क्रिनमा र सेन्ट्रल जोन र साउथ जोनको दुई जोनको एसियाली भलिबलको दुई जोनलाई सम्मिश्रण गरेर सेन्ट्रल जोन भलिबल प्रतियोगिता खेल्ने गरिन्छ र सेन्ट्रल एसियाले चाहिँ साउथ एसियामाथि दबदबा कायम जुन गर्दै आएको छ. यो पछिल्लो दुई मैत्रीपूर्ण खेल जुन नेपालले यो प्रतियोगिताको तयारी अर्थ खेलेको थियो त्यसमा अफगानिस्तानलाई दुवै खेलमा पाँचौँ सेटमा पराजित गरेर साउथ एसिया पनि बलियो भएको एउटा सङ्केत दिइसकेको छ, सन्देश दिइसकेको छ र आजको उद्घाटन खेल तुर्कमेनिस्तान र अफगानिस्तान बीच हुन गइरहेको छ र केही बेरमा नै दुई टोलीको वार्म अप सुरु हुनेछ. र अब केही बेरमा अफिसियल वार्म अप सुरु हुनेछ. दुवै टोलीले खेल सुरु हुनु अघि हातेमालो सकाइसकेका छन् र अफिसियल वार्म अपसँगै प्रतियोगिता पनि सुरु हुनेछ. हामी तपाईँहरूलाई प्रतियोगिताको सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण लिएर आइरहेका छौँ लगनकै स्थित आर्मी कभर हलबाट. र आज हुने दोस्रो खेलमा नेपाल र किर्गिस्तानको सामना गर्छ. त्यसअघि नेपाल र किर्गिस्तानको खेल अघि औपचारिक उद्घाटन समारोह हुनेछ दिउँसो 2 बजे. अहिले त्यसअघि पनि प्रतियोगिताको पहिलो खेल अफगानिस्तान र तुर्कमेनिस्तान बिच भइरहेको छ, हुन गइरहेको छ र हामी अहिले स्क्रिनमा देख्न सक्छौँ दुवै टोली वार्म अपको तयारीका क्रममा छन् र यो तुर्कमेनिस्तान टोली र अफगानिस्तान टोली कालो जर्सीमा हामी देख्न सक्छौँ दुवै टोलीका खेलाडीहरू तयार अवस्थामा. अब केही बेरमा नै वार्म अप सुरु हुनेछ दुवै टोली तयारी अवस्थामा. दुवे
टोलीका खेलाडीहरू वार्म अप गरिरहेको देख्न सक्छौँ हामी।
आदरणीय दर्शकवृन्द यहाँलाई नमस्कार। हाम्रो खेलकुद डट कम को यो प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत गर्न चाहन्छु। एबिसी एसियन सेन्टर जोन मेन्स भलिबल च्याम्पियनसिप आजबाट सुरु हुँदैछ। नेपाल सहित 6 देशले यो च्याम्पियनसिपमा भाग लिइरहेका छन्। नेपाल सहित 7 देश छन्। समूह एमा नेपाल सहित 3 र समूह बीमा 4 देश रहेका छन्। यो च्याम्पियनसिपको आयोजनाका विषयलाई लिएर हामीले कुराकानी गर्नका लागि यतिखेर नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र वाल्सनलाई यहाँ लिएर उपस्थित भएका छौँ। यो च्याम्पियनसिपको आयोजना, यसको यति लामो यात्रा उहाँले कसरी तय गर्नुभयो, यो च्याम्पियनसिप आयोजनाको लागि कति कुराहरू उहाँहरूले चाहिँ कति कठिनाई भोग्नु पऱ्यो भन्ने विषयमा हामी थोरै चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आउनुहोस्, धन्यवाद, स्वागत छ यहाँलाई हामी हाम्रो खेलकुद डट कममा। धन्यवाद। यो च्याम्पियनसिपको हामी अब अन्तिम चरण भनौँ, आयोजनाको अन्तिम चरण र अब सुरुवातको क्रममा छौँ। कस्तो महसुस गरिरहनु भएको छ? एकदम तपाईँ चाहिँ लामो समयदेखि यसकै लागि तयारीमा हुनुहुन्थ्यो, यो दिनमा आइपुग्दाखेरि कस्तो फिल भइरहेको छ? अब यो प्रतियोगिता सन्दर्भ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि नेपाल भलिबल सङ्घले 2018 मालदिप्समा मार्समा भएको चाहिँ जुन बान्डोस आइल्यान्डमा चाहिँ यो एसियन सेन्ट्रल जोनको जनरल एसेम्ब्ली भएको थियो, त्यतिखेर नै हामीले चाहिँ यो प्रतियोगिता आयोजना गर्नको लागि नेपाल भलिबल सङ्घलाई चाहिँ एबिसी एसियन सेन्ट्रल जोनले रिक्वेस्ट पनि गरेको थियो, तिमीहरू यो प्रतियोगिता आयोजना गर्न सक्छौ कि नै भनेदेखि। अनि मैले त्यतिखेर नै सर्वप्रथम यो न्युज हाम्रो खेलकुद डट कमलाई नै दिएको थिएँ र मैले त्यहाँ चाहिँ कुरा गर्दाखेरि त्यसका केही क्राइटेरियाहरू थिए, त्यसमध्ये कि जुन खेलाडीहरूलाई अनिवार्य राम्रो हुनुपर्ने कुरा, भेन्यू, होटल्स, ट्रान्सपोर्टेसन र सेक्युरिटीको कुराहरू चाहिँ मेन कुराहरू चाहिँ चाहिँदो रहेछ त्यसको लागि, र यो कुराहरू चाहिँ नेपाल भलिबलसँगले म्यानेज गर्न सक्छ। तथापि हाम्रो चाहिँ भेन्यूमा, हाम्रो चाहिँ फ्लोरमा अलिकति कमी कमजोरी भयो भने, यदि तपाईँहरूले चाहिँ कोअपरेट गरिदिनु भयो भने हामी आयोजना गर्छौँ भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ। र त्यसपछि मैले नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष मनोज रमण शर्माज्यूलाई फोन गरेँ, भोलिको मिटिङमा यो खालको प्रस्ताव आएको छ, हामीले के गर्ने भन्दाखेरिमा मनोज रमण शर्मा सर चाहिँ एकदमै पोजिटिभ मान्छे, यस्तो लिडर हुनुहुन्छ कि जे काम गर्दाखेरि पनि उहाँले चाहिँ गो अहेड भन्ने खालको कुरा गर्नुहुन्छ, र नेपाल भलिबल सङ्घले चाहिँ त्यहाँको त्यो मिटिङबाट चाहिँ हामीले प्रतियोगिता आयोजना गर्ने चाहिँ स्वीकृति पायौँ। त्यसपछि नेपाल भलिबल सङ्घलाई एबिसीले आधिकारिक रूपमा चाहिँ कन्सेन्ट लेटर पनि प्राप्त गर्यो, र तत्पश्चात नेपाल भलिबल सङ्घको हाम्रो यो कार्य समिति यो प्रतियोगितालाई सञ्चालन गर्नको लागि अनेस्टली भन्दाखेरि 6 अगाडिदेखि तयारीमा लागेको छौँ। हेर्नुहोस्, होइन, यसको चाहिँ मेन पाटो भनेको तपाईँले देखिराख्नु भएको छ, करिब करिब 2.5 लाख जति चाहिँ यसको चाहिँ अहिले चाहिँ यो चाहिँ अनुमानित बजेट छ, र मलाई लाग्छ हामीले जतिसुकै खर्च घटाउँदाखेरि पनि 2 जति यसमा खर्च नै हुन्छ। त्यसको लागि नेपाल भलिबल सङ्घले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ यो आर्थिक सङ्कलनको लागि चाहिँ पत्राचार गऱ्यौँ, स्पोन्सरसिपको लागि। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो भेन्यूमा देख्न सक्नुहुन्छ, अहिले नेपाल भलिबल सङ्घलाई यो एबिसीदेखि लिएर एफएनसिसिआईदेखि लिएर सेन्चुरी ब्याङ्कदेखि लिएर हेलो नेपालदेखि लिएर गोल्ड स्टारदेखि लिएर काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र थुप्रै चाहिँ चाहिँ सङ्घ संस्थाहरूले चाहिँ यो प्रतियोगिता नेपालको लागि चाहिँ एउटा भलिबलको लागि राष्ट्रिय खेल भएको हुनाले, यो प्लेटफर्म भएको हुनाले यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पिपलमा एटोमेटिक यो चाहिँ स्पोन्टेनियसली यो खालको चाहिँ सहयोगको भावना आयो र हामीले थुप्रै प्रायोजकहरू पनि पायौँ। त्यस्तै प्रकारले विदेशमा रहेका हाम्रा आदरणीय दाजु जयनारायण चौधरीजी हुनुहुन्छ, जो नेपाल भलिबलसँग सल्लाहकार पनि हुनुहुन्छ, र उहाँ चाहिँ हङकङमा चाहिँ अहिले लामो अवधिदेखि बसिराख्नु भएको छ। त्यो इक्विपमेन्टको लागि हामीलाई करिब 15-20 लाख रुपियाँ चाहिने हुन्छ। हेर्नुहोस्, मिनिमम यो चाहिँ नेट बल्स, अफिसियल जुन बल्सहरू छ, अनि यो नेट छ, अनि हामीले रेफ्रिजरेन्ट म्यानेज गर्न सकेनौँ, तर पनि यो रेफ्रिजरेन्ट एक्सेप्टेड भइसकेको छ टेक्निकल डेलिगेटबाट। त्यस्तै प्रकारले यो सबै कुराहरू चाहिँ एन्टिनादेखि लिएर यो हाम्रो चाहिँ दाजुले चाहिँ सहयोग गरिदिनु भयो, उहाँले आफ्नै खल्तीबाट चाहिँ पैसा हालेर चाहिँ इक्विपमेन्ट्सहरूको चाहिँ सहयोग गरिदिनु भयो। त्यस्तै प्रकारले हाम्रो चाहिँ बहिनी हुनुहुन्छ सुसाई ठकुरी, हङकङमा बसिराख्नु भएको छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, ओम गुरुङले सहयोग गर्नुभयो, र त्यस्तै प्रकारले रविन्द्र थापा मगरले पनि सहयोग गर्नुभयो, उहाँहरूले पनि 2-2 लाख रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै प्रकारले अहिले चाहिँ यो टुर्नामेन्ट एउटा व्यवस्थित भएको देखिराख्नु भएको छ सबैले, होइन, मिडियादेखि लिएर सबै साथीहरूले सपोर्ट गरेको हुनाले यो भलिबल त साँच्चीकै राम्रो हुने भयो। यो इन्टरनेसनल भलिबल प्रतियोगितामा यति 6 राष्ट्रहरू विदेशबाट आएर यस किसिमको एबिसीको अफिसियल गेम गर्दाखेरि यो साँच्चीकै नेपालको लागि एउटा ठुलो म्यासेज जान सक्ने, र यसले चाहिँ नेपालको भलिबलको विकासमा एउटा चाहिँ ठुलो रोल खेल्ने भएको हुनाले हामी सहयोग गर्छौँ भन्ने खालको केही हेल्पिङ ह्यान्ड्सको अझ पनि सहयोग आउने क्रम जारी छ। त्यस्तै प्रकारले तपाईँको एउटा कस्तो छ भने, व्यवस्थापनको हिसाबले 2 तपाईँहरूको चुनौती, एउटा त तपाईँले राम्रो प्रदर्शन गर्नुपर्ने, अर्को कुरा तपाईँले व्यवस्थापनमा पनि राम्रो गर्नुपर्ने। म यो तपाईँलाई भनिरहेको छु, मैले के भन्दैछु, त्यस्तै प्रकारले नेपाल भलिबल सङ्घले चाहिँ आफ्नो चाहिँ वार्षिक बजेट अन्तर्गत नेपाल भलिबल सङ्घले चाहिँ हाम्रो यो चाहिँ बजेट
तैयार गरेर राष्ट्रीय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयमा पनि पेश गर्यौं र अहिलेको चाहिँ 76-77 को बजेटमा 10 लाख रुपैयाँ यसको लागि यो प्रतियोगितालाई विनियोजन गरेको छ र जुन हिसाबले हामी यो तयारी गरिरहेका छौं जुन हिसाबले हाम्रो खेलाडीहरूले प्रशिक्षणको लागि हामीले चाहिँ ट्रेनिङ दिइरहेका छौं खेलाडीहरूलाई र उहाँहरूले देखिराख्नु भएको छ कि अहिले विदेशी कोचहरूले नेपालको राष्ट्रिय फुटबल टिमलाई प्रशिक्षण गराइराख्नु भएको छ इन टर्म्स अफ ट्रेनिङ पनि त्यो सबै कुरा चाहिँ एउटा वेल अर्गनाइज भएको हुनाले मलाई लाग्छ हाम्रा चाहिँ नवनियुक्त सदस्य सचिव आदरणीय गुरु रमेश कुमार सिलवाल सरले चाहिँ पक्कै पनि यो चाहिँ टुर्नामेन्टको लागि केही केही बजेटहरू चाहिँ एक्स्ट्रा चाहिँ म्यानेज गरिदिनुहुन्छ भन्ने हामीले त्यो अपेक्षा लिएका छौँ र समग्रमा मैले के भन्न खोजेको भनेदेखिमा नेपाल भलिबल सङ्घले अहिले जुन यो प्रतियोगिता आयोजना गर्दैछ यसको लागि विभिन्न हर्डल्सहरू छन् थिए हामीलाई पार गर्दै आइरहेका छौँ र अहिले विदेशी राष्ट्रहरूले हिजो मात्रै हाम्रो जनरल टेक्निकल मिटिङ भयो र उहाँहरूले जुन हाम्रो चाहिँ एउटा चाहिँ टुर्नामेन्टलाई व्यवस्थित गर्ने र टुर्नामेन्टलाई स्टार्ट गर्ने शैलीहरू हुन्छ त्यसको जस्तो कि प्रिलिमिनरी इन्क्वायरी मिटिङ्सदेखि लिएर जनरल मिटिङ्सदेखि लिएर यो ओपनिङ सेरेमोनीको जुन तयारी उहाँले देखिराख्नु भएको छ उहाँहरूले के भन्नुभयो भनेदेखिमा साँच्चै भन्यो भनेदेखिमा यो विगतको जुन टुर्नामेन्टहरू भयो बङ्गलादेश र मालदेशमा त्योभन्दा मोर अर्गनाइज्ड छ र अलिकता यो चाहिँ फ्युचरको बारेमा उहाँहरूले चाहिँ क्वेसन उठाएको थियो त्यस्तो पनि यो चाहिँ एबिसीको नियमअनुसार टेक्निकल डेटले एक्सप्लेन गरेर उहाँहरूलाई चाहिँ सम्झाउनु भयो बुझाउनु भयो र हामीले फियरली चाहिँ ड्रइङ स्लट पनि गरेका थियौँ त्यो पनि ओपन नै थियो त्यसमा कुनै हाइट थिएन र यो कुरा पनि नेपाल भ्रमण सङ्घले चाहिँ क्लियरली उहाँलाई एक्सप्लेन गर्यो अल दे आर भेरी ह्याप्पी कि नेपाल एउटा सुन्दर देश रहेछ जुन कुरा हामीले नेपालको बारेमा सुनेका थियौँ बुझेका थियौँ कि नेपाल चाहिँ असुरक्षित छ नेपालमा अहिले पनि 15-20 वर्षको जुन हाम्रो चाहिँ नेपाल चाहिँ एउटा चाहिँ द्वन्द्व अवस्थामा थियो त्यो कुराहरू सोचिराख्नु भएको रहेछ र किर्गिस्तान तुर्किमिस्तान र चाहिँ उज्बेकिस्तानको टिमहरूले चाहिँ नेपाल जान अलिकति इन्सेक्योर छ भन्ने खालको जुन महसुस गराख्नु भएको छ उहाँले के भन्नुभयो भन्दैन हामीलाई लाग्छ नेपाल चाहिँ साउथ एसियामा सबैभन्दा सुरक्षित गन्तव्य रहेछ र यो प्रतियोगिताले गर्दाखेरि अब हामी नेपालमा निर्धुक्कसँग आउन सक्छौँ घुम्न सक्छौँ र यस प्रकारको प्रतियोगितामा भाग लिन सक्छौँ भनेर नेपालको एउटा टुरिज्म सेक्टरलाई नै टेवा दिने खालको चाहिँ प्रतियोगिताले चाहिँ एउटा चाहिँ सपोर्ट गरिरहेको छ र अब यो प्रतियोगिताको सन्दर्भमा भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ ओपनिङ सेरेमोनीको अहिले हामी एउटा हर्षोल्लास वातावरणमा देखिरहेको छौँ सबै हाम्रो चाहिँ खेलाडीहरू हाम्रो अफिसियलहरू र नेपाली स्पेक्टेटर्सहरू होइन त्यसै प्रकारले हाम्रो गभर्मेन्ट इभन एभ्री बडी इज एक्साइटेड टु सी द म्याच र होपफुली र यो चाहिँ एउटा मेगा इभेन्ट जुन नेपालमा आयोजना गर्दैछौँ हाम्रो नेपालको राष्ट्रिय पुरुष भलिबलको टिम पनि विगत 2-2.5 महिनादेखि चाहिँ प्रशिक्षणमा भएको हुनाले विश्वकै एउटा उत्कृष्ट कोचबाट प्रशिक्षित भएर उहाँहरूले चाहिँ जुन ट्रेनिङ लिइराख्नु भएको छ त्यसको बेनिफिट नेपाल भलिबल्स इन्टायर फ्यामिलीले लिन्छ किनभनेदेखि हामीलाई होप छ हाम्रो टिमको पर्फर्मेन्स पनि राम्रो हुन्छ टिम तयारीको लागि हामीले इन्डियालाई चाहिँ इन्भाइट गरेका थियौँ अनफर्चुनेटली केही टेक्निकल प्रब्लम आएर उहाँहरू आउनु सक्नु भएन तथापि एक हप्ता अगाडि चाहिँ हामीले अफगानिस्तानको राष्ट्रिय पुरुष भलिबल टिमलाई नेपालमा बोलाएर उहाँहरूसँग दुईवटा फ्रेन्डली म्याच खेल्यौँ र हाम्रा इमर्जिङ प्लेयर्सहरूले हाम्रो न्यू टिमले भन्नुपर्छ यसलाई उहाँले उत्कृष्ट प्रदर्शन गरेर 2-0 चाहिँ एउटा चाहिँ दुईवटा फ्रेन्डली म्याच पनि जितिसकेको छ र समग्रमा भन्दाखेरि अब चाहिँ यो खेल आज चाहिँ उद्घाटन हुँदैछ ठिक 2 बजे र यो टुर्नामेन्ट यो ट्रफी कसले लान्छ भनेर चाहिँ सबै भलिबल लभर्सहरू डेभलपर्स चाहिँ कुरेर बसेका छन् हेर्नलाई उत्सुक छन् र यही कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु म अलिकति तपाईँसँग जान्न चाहेको चाहिँ तपाईँहरू नेतृत्वमा जब आइसक्नु भएपछि एकपछि अर्को तपाईँहरूले सफलता प्राप्त गर्दै जानुभयो एसियन यही सेन्ट्रल जोनमा हामीले चाहिँ पहिलोचोटि काँस्य पदक पनि जित्यौँ नेपालको इतिहासमा भलिबलले पहिलोपटक पदक पनि जित्यो त्यसपछि नेसनल गेम यसले यसलाई तपाईँहरूले बनाउन सफल हुनुभयो सरकारले पनि तपाईँहरूलाई सहयोग गर्यो अब हामी फेरि सेन्ट्रल जोन चाहिँ नेपालमा आयोजना गरेर एउटा अर्को लेभलमा हामीले पुऱ्याउने कोसिस गर्छौँ अब यसपछि हामीले यो जति पनि सफलता प्राप्त गरेको छौँ यो चिजलाई समेटेर नेपाल भलिबल सङ्घले आउने दिनमा कस्तो खालको कार्यक्रम ल्याउने तपाईँलाई म के भन्छु भनेदेखिमा कुनै पनि कुरालाई परिवर्तन गर्नुको लागि केही कुरामा चेन्ज गर्नुलाई चाहिँ हामी डल बसेर चाहिँ परिवर्तन हुन सक्दैन हाम्रो एउटै सोचाइ के थियो भनेदेखिमा हाम्रो चाहिँ यो कार्य समिति आएर हामी चुप्प लागेर बस्यो भने केही पनि हुँदैन तपाईँले देखिराख्नु भएको छ नेपालको राष्ट्रिय खेल के हुनुपर्छ भन्ने विषय चल्यो होइन त्यहाँ चाहिँ 2-4 खेलको कम्पिटिसन पनि पऱ्यो तर नेपाल भलिबल सङ्घको यो कार्य समितिले नेपालको राष्ट्रिय खेल भलिबल हुनुपर्छ 77 जिल्लामा खेलिने खेल पूर्वदेखि पश्चिम महाकालीसम्म खेलिने खेल र नेपालको कुना कन्जामा खेल्ने खेल नेपाल सरकारले राष्ट्रिय खेल घोषणा गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरह्यौँ र नेपाल सरकारले पनि हाम्रो हवालाई सुन्यो र साँच्चीकै नेपाल चाहिँ को राष्ट्रिय खेल भलिबल हुनुपर्छ भनेर उहाँले जेन्युन कुरालाई चाहिँ एनालाइसिस गरेर चाहिँ राष्ट्रिय खेल पनि घोषणा भयो त्यस्तै प्रकारले भलिबललाई चाहिँ एउटा व्यावसायिक रूपमा विकास गर्नुपर्छ भने हामीले विभिन्न प्रायोजकहरूसँग चाहिँ तपाईँको चाहिँ हातेमालो गऱ्यौँ किन भनेदेखिमा हामीले आफ्नो प्रोजेक्टलाई देखाउनु पर्ने हुन्छ त्यो क्लियरली देखाउनु पर्ने हुन्छ अहिले भलिबल राष्ट्रिय खेल भइसकेपछि थुप्रै चाहिँ यो खेलप्रति चाहिँ स्थानीय निकायदेखि लिएर केन्द्रसम्म चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रायोजकहरूको सङ्ख्या बढिरहेको छ त्यस्तै प्रकारले यो खेलाडीहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा उद्घार गर्नुपर्ने नै हुन्छ तर हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि हामीले आफूले पनि प्रतियोगिता आयोजना गर्नुपर्ने हुन्छ र इन्टरनेसनल कम्युनिटी जो हाम्रो एफआइबिबी छ फेडरेसन इन्टरनेसनल भलिबल विश्व भलिबल महासङ्घ एसियन भलिबल कन्फेडरेसन एसियन सेन्ट्रल जुन उहाँहरूसँग हामीले एउटा चाहिँ किप इन टच हुनुपर्ने हुन्छ किनभनेदेखि त्यो नभइकन यस किसिमको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा आयोजना गर्न सक्दैनौँ त्यस्तै प्रकारले
जुन अहिले नेपाल भलिबल संघले तपाईले देखिराख्नु भएको छ 2073 सालमा माल्देसमा जुन भएको एसियन सेन्ट्रल जोनको यो प्रतियोगितामा नेपालले जुन ऐतिहासिक काँस प्रदर्शन गर्यो त्यसको पनि कुरा के हो भन्दाखेरि हामीले सायद बजेट हामीसँग छैन पैसा हामीसँग छैन भनेर एटेम्प्ट नगरेको भए सायद त्यो मेडल आउन सक्दैन थियो होला तर हामीले चाहिँ 2015 सुरु भएको सेन्ट्रल जोन गेम होइन 2017 कुरा गर्दाखेरि हामीले त्यो निरन्तर त्यो प्रतियोगितामा भाग लियौँ खेलाडीको अनुभव बढायौँ किन भन्दाखेरि विदाउट टेकिङ पार्ट इन द कम्पिटिसन प्लेयर्सहरूसँग चाहिँ एक्सपिरियन्स हुँदैन र त्यही प्रतियोगितामा त्यही खेलाडीहरूले चाहिँ एउटा चाहिँ आफ्नो अनुभवलाई चाहिँ चाहिँ तपाईँको युज गरेर चाहिँ मेडल पनि ल्याए त्यतिखेर नेपाल भलिबलसँग बजेट त थिएन तथापि हामीले अनेस्टली भन्दाखेरि नेपाल भलिबलसँग अध्यक्षज्यूले चाहिँ आफ्नो खल्तीबाट 12 लाख रुपियाँ चाहिँ टिमको लागि खर्च गरेर चाहिँ टिम पठाएको थियो हामीलाई चाहिँ सरकारले पनि सपोर्ट गरेको थियो 4-5 लाख पनि नगरेको चाहिँ होइन तथापि जति यो चाहिँ भलिबललाई चाहिँ एबिसी र एफआइबिबीको चाहिँ इन्टरनेसनल क्यालेन्डर अनुसार हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ त्यसको लागि हामीसँग त्यति बजेट छैन अब त्यो बजेटलाई कसरी परिपूर्ति गर्ने भन्दाखेरि तपाईँले देखिरहनु भएको छ जुन यो टुर्नामेन्टमा थुप्रै हेल्पिङ गेम्स आएका छन् उहाँहरूसँग नि हामीले चाहिँ आफ्नो प्रोजेक्ट देखाउने हो र अब अनेस्टली भन्दाखेरि हामीले चाहिँ इन्टरनेसनली पनि इन्टरनेसनल कम्पनीहरूलाई मल्टिनेसनल कम्पनीहरूलाई पनि चाहिँ हामीले चाहिँ एउटा हिट गर्नुपर्ने हुन्छ यसको लागि होइन त्यस्तै प्रकारले तपाईँको च्याम्पियनसिपको सफलता र तपाईँको टिमको सफलताको लागि हामी शुभकामना दिन धन्यवाद थ्याङ्क यू भेरी मच र हाम्रो खेलकुद.com ले जुन अहिले चाहिँ यो प्रतियोगिता सम्पन्न गर्नुको लागि तपाईँहरूले चाहिँ यो भनौँ न हाम्रो खेलकुद.com ले यो लाइभ टेलिकास्ट लाइभ म्याचहरू चाहिँ तपाईँले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ मलाई आशा छ यो के अरे हाम्रो खेलकुद.com ले पनि अझ यसलाई यो प्रतियोगिताबाट चाहिँ वृहत रूपमा चाहिँ तपाईँहरूले पनि आफ्नो एउटा चाहिँ मार्कलाई एक्सप्लोर गर्नुहोस् भन्दै तपाईँले 2 शब्द बोल्ने जुन मलाई अपर्च्युनिटी दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क्स अ लट आदरणीय दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर छन् जसले यो प्रतियोगिता आयोजनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो हामीलाई यो प्रत्यक्ष प्रसारणका लागि सम्झना ल्याबले मुख्य प्रायोजन गरेको छ भने हाम्रो अनलाइन पार्टनरका रूपमा वर्ड लिङ्क रहेको छ तपाईँ हामीलाई फेसबुक हाम्रो खेलकुद.com को फेसबुक पेजमा र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला हामी यो सबै 14 खेल यो प्रतियोगिताका 14 खेल तपाईँहरूका सामु प्रत्यक्ष रूपमा लिएर आउनेछौँ अहिलेका लागि हामीलाई यहाँबाट बिदा दिनुहोस् र हामी अब कमेन्टेटरतर्फ जानेछौँ धन्यवाद Team A, Turkmenistan. Jersey number 3, Saleyman. Jersey number 3, Saleyman. Jersey number 5, Dovran Beg. Jersey number 7, Ozra Seth. Jersey number 9, Dev Let Geldi. Jersey number 10, Ruslan Artkov. Team captain, jersey number 11, Mithun Gullev. Jersey number 12, Gudrat Libero. Head coach, Karavev. Team B, Afghanistan. 1, Momin Malik Jada. 4, Haidari Ghulam Rasool. 6, Jadran Ahmed, team captain. 7, Ibrahimi Marwais. 10, Ibrahim Milad. 11, Najaid Mohammed Ibrahim. 5, Libero Mohammed Jakir. Head coach, Mohammed Yusuf Sadiqi. Thank you.
स्वागत छ दर्शकबिन तुर्कमेनिस्तान विरुद्ध अफगानिस्तान प्रतियोगिताको पहिलो खेल लिएर हामी प्रत्यक्ष प्रसारण लिएर आइसकेका छौँ र अब दुवै टोलीको खेलाडीहरू वार्म अप सकेपछि खेल सुरु हुने तर्खरमा हामी देख्न सक्छौँ र रेफ्री विकास गुरुङको विशालसँगै सर्भिसमा तुर्कमेनिस्तान रहेको छ आरटीको बुस्तान सर्भिसमा फोकस गरौँ न स्पिकर पर्दो रहेछ क्या फेरि सानो मनलाई रेफ्री विकास गुरुङ तुर्कमेनिस्तानका खेलाडीलाई एकको बराबरी सुरुवाती समयमा र अफगानी कप्तान उमित जदरान आएका छन् सर्भिस लिएर जदरान हामीले नेपाल विरुद्धको खेलमा पनि देख्यौँ निकै राम्रो प्रदर्शन लगातार कोर्टमा डटिँदै कुनै समय पनि कोर्टभन्दा बाहिर गएनन् र राम्रो स्पाइक त त्यहाँ उमित जदरान क्लियर गरिदिए अर्को गुस्लान साथ सेवजित ओर्जा सते फेरि पनि बाघेमानी नेटको सहायता लिन पुगे राम्रो स्पाइक र राम्रो ब्लक त थियो तर कोर्टभन्दा बाहिर जान पुग्यो अङ्क तुर्कमेनिस्तानको पक्षमा निकै अग्ला कदका खेलाडी तुर्कमेनिस्तानका र स्पाइकमा ब्लक त थियो तर सफल हुन सकेनन् सर्भिसमा क्यास नम्बर 5 मोहम्मदेत क्यासमुतेत स्पाइक थियो फेरि पनि तुर्कमेनिस्तानका खेलाडी अग्ला कदका बावजुद पनि बल नेट पार गराउन सफल र अङ्क 2-2 को बराबरीमा सर्भिस लिएर आएका छन् जसमा एक मोहम्मद मुमिन कालाजादा अर्को गुस्लान गुरु फेरि पनि अफगानिस्तानलाई 3-2 त्यो क्यामेरा अटो गरिदेऊ न यहाँ ओभर भयो आर्टिको गुस्लान अर्को अङ्क अफगानिस्तानलाई लगातार रङ्क चौध सफल अफगानी टोली तुर्कमेनिस्तान पहिलो अङ्क जोडेपछि केही हतोत्साहित लगातार अङ्क जोड्नु भयो र मुमिन कालेजा त फेरि पनि सर्भिसमा अफगानी केटाले फ्लिक थियो प्रयास त थियो कालेजाताको तर बचाउन सकेनन् अङ्क तुर्कमेनिस्तानको पक्षमा निकै प्रतिस्पर्धात्मक देखिन्छ दुई टोलीबिचको खेल र यसअघि साउथ एसियाकै टोलीमा रहेको अफगानिस्तान अहिले सेन्ट्रल एसियाबाट खेलिरहेको छ र सेन्ट्रल जोन भलिबलमा सेन्ट्रल र साउथ एसिया दुवै ठाउँका टोलीहरू रहेका छन् राम्रो स्पाइक 10 नम्बर 10 अफगानिस्तानका लागि इब्राहिम मिलाद नेपाल विरुद्धको खेलमा पनि निकै राम्रो प्रदर्शन गरेका थिए र तुर्कमेनिस्तान विरुद्ध पनि त्यसै लयलाई कायम गर्दै र सर्भिस लिएर आएका छन् 10 नम्बर 7 इब्राहिम मेरवाइस अफगानिस्तानका लागि र नेपालमा केही अगाडि आएर तयारी थालेको अफगानिस्तानलाई केही सहज देख्न सक्छौँ हामी त्यो अवस्था नेपालको वातावरण र यसपटक अङ्क तुर्कमेनिस्तानको पक्षमा नम्बर 7 सेजेती ओर्जा सजेत आएका छन् सर्भिस लिएर र गल्ती सर्भिसमा सिधै बाहिर जान पुग्यो अङ्क अफगानिस्तानको पक्षमा
अङ्क तुर्कमेनिस्तानलाई यसपल्ट लेट टच इसारा लेफीद्वारा बराबर अङ्क हुनु सफल अब राम्रो स्पाइक ब्लकको प्रयास त थियो र अङ्क अफगानिस्तानलाई उमित जत्रान स्पाइक सर्भिस लिएर आएका छन् इब्राहिम मिलाद अफगानिस्तानका लागि लेग थियो राम्रो बचाउ तर कोर्टभन्दा केही बाहिर मिडवाइस इब्राहिम राम्रो प्रयास उनको डाइभिङ माथि स्पेस राख्दा हुन्छ भने खिच्दाखेरि स्पेस त्यो छ कि यसमा चाहिँ माथि स्पेस राख्ने क्या सर्भिसमा चाहिँ स्पाइक बचाउने प्रयास थियो तर कन्फ्युज हुन पुगे खेलाडीहरू एक आपसमा र टाइम आउट मागेका छन् तुर्कमेनिस्तानका प्रशिक्षक काराजिज गुलवान्सले आठ सात एक अङ्कको अग्रता छ अफगानिस्तानलाई सुरुवाती समयमा तुर्कमेनिस्तान आफ्नो लय समाउन केही प्रयासरत अफगानी टोली पछिल्लो दुई खेल यहाँ मैत्रीपूर्ण खेल नेपालसँग खेलिसकेको छ प्रतियोगिता अगाडि त्यसले पनि केही सहज हुन्छ अफगानी टोलीलाई यहाँको मैदान कोर्टको अवस्था र त्यसै कारण नेपालसँग खेलेका कारण पनि हामी दर्शक दीर्घमा केही समर्थकहरू देख्छौँ नेपाली टोलीका महिला खेलाडीहरूलाई अफगानी टोलीले समर्थन गरिरहेको ओरेन्ज र हामी स्क्रिनमा देख्न सक्छौँ महिला खेलाडी कोपिला उप्रेती ललिता नाथ सुशीला थापा नेपाल पुलिस क्लबका कप्तान पनि हुन् कोपिला उप्रेती पछिल्लो समय ग्रामीण भलिबलमा निकै चुस्त दुरुस्त प्रशिक्षण पनि दिइरहेकी छिन् ललिता नाथ हामीले देख्यौँ न्यु डायमन्ड गेट कप्तान पनि र खेल सुरु अब आठ सातको स्थितिमा छ अङ्क तुर्कमेनिस्तानलाई टाइम आउटको सही सदुपयोग गर्नुपर्छ प्रशिक्षकको निर्देशन खेलाडीहरूद्वारा मैदानमा कोर्टमा उतार्न सफल आठको बराबरी अङ्क अफगानिस्तानलाई दुवै टोली निकै प्रतिस्पर्धात्मक खेल्दै हामी देख्न सक्छौँ स्क्रिनमा पनि अग्ला कदका खेलाडीले परिपूर्ण तुर्कमेनिस्तान आफ्नो लय समाउन केही प्रयासरत राति मात्र आइपुगेको तुर्कमेनिस्तानको टोली पनि अफगानिस्तान एक साथ अगाडिदेखि नै नेपालमा रहेको छ दुईवटा मैत्रीपूर्ण खेल पनि खेलिसकेको छ आदिको रुस्लान फ्लिक थियो राम्रो बचाउ लिब्रोद्वारा र उमित जत्रान रिकभरी राम्रो लिब्रो शुल्क थिए युवा खेलाडी र अफगानिस्तानलाई अङ्क दिलाउन सफल लगातार दोस्रो अङ्क यहाँ दुई अङ्कको अग्रता अब अफगानी टोलीलाई सर्भिस उमित जत्रान नियमित उमित जत्रान देख्न सक्छौँ राम्रा खेलाडी अफगानिस्तानका कप्तान पनि हुन् निकै अनुभवी खेलाडी टच आउट यसपटक अफगानिस्तान लाङ्ग नौ मिनट वेभ दुब्ले तेग्ली
पांच केशव मुश्रेत आया छन् सर्विस लिएर खाली ठाउँ भेटाउन सफल ब्याक कोर्टमा अफगानिस्तानका लागि अङ्क जोड्न सफल र मुमिन काले जाँदा आएका छन् सर्भिस लिएर बिस्तारै बिस्तारै राम्रो स्पाइक ब्याक कोर्टमा सर्भिस गरेका काले जाँदा तयार थिएनन् सर्भिस लिएर आएका छन् जस्ट नम्बर एघार र जुलेब करिम तुर्कमेनिस्तानका लागि अझै पनि एक अङ्कले पछाडि छ तुर्कमेनिस्तान लयसम्म हुन कसरत गरिरहेको छ र राम्रो ब्लक खुट्टाले प्रयास त गरेका थिए र सुनले तर सफल हुन सकेन करिङ के सर्भिस सेटिङ राम्रो र अङ्क अफगानिस्तानलाई अग्रता लिन दिइरहेको छैन तुर्कमेनिस्तानलाई सुरुवात समयदेखि नै पहिलो अङ्क जोडेपछि लगातार अफगानिस्तान अग्रता बनाउन सफल तुर्कमेनिस्तान भने आफ्नोलाई समात्न चाहन्छ मेरुवाइस इब्राहिम आफै सर्भिस लिएर आँटेको रुस्लान राम्रो ब्लक तर नेट टचको इसारा रेफ्री विकास गुरुङद्वारा लगाउनु त्यस्तै त्रिभुवन आर्मी क्लबको कभर्ड हलमा छौँ हामी एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिता पहिलो खेल हो यो अफगानिस्तान र तुर्कमेनिस्तानको बिच 12-12 स्थितिमा छ पहिलो सेटदेखि नै खेल्ने केही प्रतिस्पर्धात्मक र बाहिर वाइल्ड सर्भिस भन्नुपर्छ कुनै नियन्त्रण थिएन सर्भिसमाथि निकै बाहिर जानुभयो कोर्टभन्दा र अङ्क अफगानिस्तानलाई नै सुन आएका छन् सर्भिस लिएर रुस्लान राम्रो फ्लिक अनुभवको भरपूर सदुपयोग फ्रन्ट कोर्टमा दुई ब्लकर तयार थिए तर दुवैलाई चलाखीपूर्ण ढङ्गले बिट गरे अङ्क बराबर गर्न सफल तुर्कमेनिस्तानका दस नम्बर नौ दुर्वे दोलोदेखि आएका छन् सर्भिस लिएर उमिद जद्रान निकै राम्रो स्पाइक ब्याक कोर्टमा कभर थिएन अङ्क जोड्नु सफल आफ्नो टोलीका लागि र खेलाडी परिवर्तन तुर्कमेनिस्तानका प्रशिक्षकद्वारा ओराजात माक्सात छन् प्रशिक्षक ओराज बाहिर गएका छन् भने दस नम्बर चौध किचेफ चाक्रमेत कोर्टमा प्रवेश गरेका छन् भाग्यमानी नेटमा लाग्दै पट्न पुग्यो सर्भिस स्पाइक थियो रिकभरी इमरानको काले जाँदाको उमिद जत्रान निकै बाहिर जान पुग्यो दोब्लेदेखि आएका थिए सर्भिसमा तर परिवर्तन गारीले सुलेमान आएका छन् अब जर्सी नम्बर तिन 14-14 बराबरी छ अङ्क सुरुवातमै गलत सर्भिस अङ्क अफगानिस्तानलाई पहिलो सेट 15-14 अवस्थामा प्रशिक्षक मोहम्मद सादेक अफगानिस्तानका खेलाडी आफ्नो बेन्चका खेलाडीलाई केही भनिरहेका छन् रिसिभ गर्ने प्रयास थियो निकै तल झरेका थिए रसुल तर शक्तिशाली प्रहार बचाउन सफल आर्टिको रुस्लान तुर्कमेनिस्तानका कप्तान आएका छन् सर्भिसमा बाहिर खराब र तुर्कमेनिस्तान अग्रतामा बुझ्दैन कि
16 15 Turkmenistan. एक अंकल अगाडि छ टाइम आउट छ अहिले अफगानी प्रशिक्षक मोहम्मद सादिक देख्न सक्छौ आफ्ना खेलाडीहरूलाई केही निर्देशन दिइरहेका छन् पहिलोपटक अग्रताबाट पछाडि परेको छ अफगानिस्तान 16-15 निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ अफगानिस्तानलाई पाकिस्तान सात्विक विजेता पनि हो र पहिलो खेलमै कठिन प्रतिद्वन्द्वी पाएको छ टाइम आउट सकिएको छ रन राम्रो ब्लक थियो रिकभरी पनि प्रयास तर निकै शक्तिशाली ब्लक र दुई अङ्कको अग्रता अब तुर्कमेनिस्तानका खेलाडी उत्साहित देखिन्छन् अग्रता लिएसँगै र कप्तान आटिको पुस्लान सर्भिसमा गएका छन् इब्राहिम मिरवाइस गल्ती गो अङ्क अफगानिस्तानलाई सर्भिसमा जत्रा नाफै खानेपछि मात्र छ जत्रान रुस्लानको रेज केही पोजिसनिङमा बल्तुन पुग्यो त्यहाँ रसुल र अङ्क अफगानिस्तानलाई फेरि पनि अङ्क बराबर गर्छ बल दुई अङ्कले पछाडि परेपछि रसुल युवा खेलाडी अफगानिस्तानका लागि मात्र 27-25 वर्षका भए उनी 76 केजीका खेलाडी रसुल अग्ला कद छन् नेपाल विरुद्ध पनि निकै राम्रो प्रदर्शन गरेका थिए उनले यसबाट ब्लक मिरवाइस इब्राहिमको तर सफल हुन सकेनन् अङ्क तुर्कमेनिस्तानलाई सर्भिस लिएर नम्बर 5 केसम उते भएका छन् स्पाइकर हुन् तुर्कमेनिस्तान टोलीका जम्प सर्भिस गल्ती अफगानिस्तानलाई अङ्क बराबर तुर्कमेनिस्तान लगातार सर्भिसमा गल्ती गर्न पुगिरहेको छ नयाँ ठाउँ भएर हुनसक्छ केही लय समात नसफल प्रशिक्षक अनुराजात बक्सा केही पनि रहेका छन् कालीजादाको सर्भिस बाइक र बाहिर लिड गरिदिए ब्याकवर्डमा कालीजादाले निकै समय लगाए रेफ्री विकास गुरुङलाई अङ्क दिलाउन लागि आफ्नो सेकेन्ड रेफ्रीको निर्णय पनि कुरे लाइन्स जजको निर्णय पनि कुरे र फेरि पनि अफगानिस्तान कालीजादाको सर्भिस स्पाइक थियो 10-11 जुल्ला करिमको अङ्क अफगानिस्तानलाई 19-19 अङ्क पहिलो सेट निकै प्रतिस्पर्धात्मक तुर्कमेनिस्तान टोली दावेदार भए पनि सर्भिस इमरानको रेज ब्लक त थियो तर अफगानी कोर्टमा खस्नु पुग्यो बल सफल हुन सकेनन् ब्लकरहरू तयार थिएन निकै कोही गएको थियो बल र सर्भिसमा नियमित इब्राहिमको रेज मिरवाइस इब्राहिम र ब्याकवर्डमा अङ्क जोड्न सफल अफगानिस्तान 20-20 बराबरी अङ्क र खेलाडी परिवर्तन दोहोरो खेलाडी परिवर्तन अफगानिस्तानद्वारा इमरान र मिरवाइस इब्राहिम बाहिर गएका छन् र निकै अनुभवी खेलाडी
साफी महिमुलुद्दीन आएका छन् सर्भिसमा पनि सिधै नेपाल विरुद्ध पनि केही समय खेलेका थिए उनले तर त्यति इफेक्टिभ हुन सकेका थिएनन् उनको खेल पछाडि जान पुग्यो बल जबरान बाहिर स्पाइक थियो जस्ट नम्बर 9 नुरुवेबको र कोर्टको भित्री भाग भेटाउन सकेनन् र अङ्क अफगानिस्तानको पक्षमा एक अङ्कको अग्रता अब अफगानिस्तानलाई अन्तिम सेट पहिलो सेटको अन्तिम समयतिर यसको सङ्ग सेटअप गर्दै गरौँ है अब फेरि पनि अङ्क बराबर निकै प्रतिस्पर्धात्मक हामी सुरुवात देख्न सक्छौँ अङ्कमा मात्र होइन कोर्टमा पनि प्रतिस्पर्धा जुन भइरहेको छ अङ्कले सही देखाइरहेको छ र राम्रो सेटअप थियो अन्तिम समयमा बल लिफ्ट गरिदिएका थिए तर जस्ट नम्बर 11 न्यायजी इमरान बल बचाउन सकेनन् टाइम आउटको इसारा अफगानिस्तान टोलीबाट अफगानिस्तानलाई टाइम आउटको सही सदुपयोग गर्नुपर्छ एक अङ्कले पछाडि थियो र अब बाइस बराबर राम्रो उम्मेदवार रेफ्री विकास गुरुङद्वारा अङ्क तुर्कमेनिस्तानलाई अन्तिम रिसिभको जुन थियो त्यसमा भने खुसी देखिएनन् र तुर्कमेनिस्तानद्वारा दुई खेलाडी परिवर्तन 23-22 अगाडि छ तुर्कमेनिस्तान कुराको मकसद अन्तिम समयमा भए पनि खेलाडी परिवर्तन गर्दै अब सेट पहिलो सेट आफ्नो तर्फमा पार्न र जस्ट नम्बर 13-4 एक अलमा रेप आएका छन् मिडल ब्लकर हुन् अफगान तुर्कमेनिस्तान टोलीका सबै उपस्थित रहन् निकै राम्रो भएको थियो बल निकै माथिसम्म पुगेको थियो बाहिर गइसकेको थिएन फोकस गर्नुपर्ने हुन्छ तुर्कमेनिस्तानका खेलाडीले र फेरि पनि खेलाडी परिवर्तन तुर्कमेनिस्तानका खेलाडीद्वारा रोटेसनको लागि हुनुपर्छ यो मुभ गरेका प्रशिक्षक ओराजक मकसाद र 23-23 बराबरी पहिलो सेटको अन्तिम समय र सर्भिस लिएर जस्ट नम्बर 11 निजाई मोहम्मद छन् अफगानिस्तानका लागि र 23-24 एक अङ्कले पछाडि छ अफगानी टोली र प्रेक्षक मोहम्मद सादेक आफ्ना खेलाडीहरूलाई केही भनिरहेका छन् त
टाइम आउट सकिएको छ। केही 24 अफगानिस्तान एक अङ्कले पछाडी सेटको अधिकांश समय अग्रता लिए पनि अन्तिम समयमा नै अग्रता गुमाउन पुगेको छ र तुर्कमेनिस्तानलाई यस सर्भिससँगै पहिलो सेट आफ्नो पक्षमा पार्न पनि राम्रो अवसर। प्रश्न नम्बर 3 गारिलेभ सुलेमान आएका छन् सर्भिस लिएर तुर्कमेनिस्तानका लागि र पहिलो सेट आफ्नो पक्षमा पार्ने सुवर्ण अवसर। आज पनि दुई अङ्क आवश्यक कुनै पनि टोलीलाई आफ्नो पहिलो सेट पक्षमा पार्न। खेल सुचारु अब दुबई टोली पहिलो सेट आफ्नो पक्षमा पार्न भरपूर निकै राम्रो स्पाइक जर्सी नम्बर 5 मोहम्मद अलेफ थे अग्रगत्य खेलाडी। अब अफगानिस्तान एक अङ्कले पछाडि र आर्टिको रुस्लान कप्तान सर्भिस लिएर आएका छन् र पहिलो सेट आफ्नो पक्षमा पार्नका लागि पनि सुवर्ण अवसर तुर्कमेनिस्तानका लागि। आर्टिको रुस्लान इमरान गुरेज उम्मिद रन राम्रो रिसिभ सेटअप रेमोत राम्रो अङ्क अफगानिस्तानलाई यसै छाड्ने पक्षमा छैन अफगानिस्तान अन्तिम समयसम्म पनि कसरत गरिरहेको छ र राम्रो स्पाइक त्यहाँ अन्तिम समयमा जतरान आफै सर्भिसमा अब कप्तान पनि हुन् र टाइम आउट तुर्कमेनिस्तानका प्रेक्षकद्वारा प्रेक्षक उरजोत मक्सात पूर्व खेलाडी पनि हुन् तुर्कमेनिस्तानका। र हामी देख्छौँ जो तुर्कमेनिस्तानका प्रेक्षक निर्देशन दिँदै सुवर्ण अवसर थियो सेट आफ्नो पक्षमा पार्ने तर अन्तिम समयमा अङ्क गुमाउन पुग्यो र टाइम आउट सकिएसँगै फेरि पनि दुवै टोलीका खेलाडी कोर्टमा 25-25 बराबरी पहिलो सेटदेखि नै कमासान प्रतिस्पर्धा। उम्मिद जत्रान सर्भिस लिएर तयार अफगानिस्तानका लागि। आर्टिको रुस्लान गुरेज क्विक थिए तर ब्लकरहरू उनीभन्दा पनि क्विक अफगानिस्तानलाई सेट पोइन्टको अवसर अब 26-25। र हाम्रो खेलकुद डट कमको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ उम्मिद जत्रान सर्भिसमा बराबर फेरि पनि
सर्विस में स्वर्ण अवसर अफगानिस्तान लाई पहिलो सेट आफ्नो हातमा पार्न राम्रो प्रयास थियो डाइभिङ मिरवाइस इब्राहिमको तर सफल हुन सकेन 27-27 बराबरी र जुकुलेभ केरीमा आएका छन् अब सर्भिसमा तुर्कमेनिस्तानका लागि 27-27 बराबरी पहिलो सेटमै निकै कडा प्रतिस्पर्धा एबिसी सेन्ट्रल जोन भलिबलमा छौँ हामी पहिलो खेल हो यो तुर्कमेनिस्तान अफगानिस्तानको बिच रसुल प्लेसमेन्ट गर्ने थियो ब्याकवर्डमा नुरेव अङ्क अफगानिस्तानलाई आउट नुरेवको प्रयास थियो ब्याकवर्डमा स्पाइक गर्ने तर लाइनभन्दा केही बाहिर लाइन जजहरूको इसारा र रेफ्री विकास गुरुङलाई अङ्क अफगानिस्तानको पक्षमा सेट पोइन्टको अवसर अफगानी टोलीलाई मिरवाइस इब्राहिम आएका छन् सर्भिस लिएर र नेपाली टोलीले पनि नेपाली दर्शकले पनि अफगानिस्तानलाई नै समर्थन गरिरहेको देख्न सक्छौँ हामी र स्पर्धा रिसिभ थियो तर अङ्क फेरि पनि तुर्कमेनिस्तानको पक्षमा नम्बर 14 किचेप चारको मैत आएका छन् तुर्कमेनिस्तानका लागि सर्भिस लिएर मिजोरान इमरानको रेज रसुल टच आउट अङ्क अफगानिस्तानलाई फेरि पनि अग्रता बनाउन सफल अफगानी टोली 29-28 एक अङ्क आवश्यक रसुल सर्भिस गर्ने तयारीमा युवा खेलाडी 25 वर्षका मात्र भए अफगानिस्तानका लागि नियमित खेलिरहेका छन् अटेको गुस्लान टच आउट र अङ्क फेरि पनि बराबर दुवै टोली पछि हट्ने पक् देखिँदैनन् 10-9 नुरुवेब तोबले तेर्गी आएका छन् राम्रो सर्भिस ओमिजद्रान र उत्तिकै राम्रो स्पाइक बाहिरी भागबाट आए कोर्टको राम्रो सेटअप र फर्स्ट कोर्टमै आफ्नो क्रस कोर्ट सर्भिस स्पाइक सार्न सफल फेरि पनि अर्को अवसर 30-29 जस नम्बर 11 नियाजी मोहम्मद छन् रुस्लानको रेज राम्रो ब्लक उत्तिकै राम्रो रिकभरी आर्टिको रिमुभ र बाहिर 30-30 बराबरी पहिलो सेट खमासान प्रतिस्पर्धा दुई टोली बेच जस नम्बर 3 गारिलेभ सुलेमान आएका छन् अब सर्भिस लिएर तुर्कमेनिस्तानका लागि इमरानको रेज ओमिचद्रान राम्रो ब्लक जस नम्बर 11 रोजिकुल्लेभ करिम थिए र तुर्कमेनिस्तानलाई अब अङ्कको अवसर सेट पोइन्ट गारिलेभ सुलेमान सर्भिसमा नियमित एफसी सेन्ट्रल जोनको पहिलो खेलको पहिलो सेट नै निकै कडा प्रतिस्पर्धा सुलेमानको सर्भिस इमरान ओमिजद्रान र बाहिर अङ्क तुर्कमेनिस्तानलाई र यससँगै पहिलो सेट पनि तुर्कमेनिस्तानले जितेको छ 30-32 ले 30-30 ले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ
समीर सर यहाँ तक चेक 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 हेलो चेक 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 हेलो चेक स्वागत छ दर्शकबिन हामी र दोस्रो सेटका लागि दुबै टोलीहरू कोर्ट प्रवेश गरिसकेका छन्। पहिलो सेट तुर्कमेनिस्तानले निकै प्रतिस्पर्धात्मक पहिलो सेट 32-30 जितिसकेको छ। साबिक विजेता पनि हो तुर्कमेनिस्तान टोली। र रेफ्री विकास गुरुङको विशालसँगै हामी दोस्रो सेटको सुरुवातमा अफगानिस्तान सर्भ गर्दै आन्टिगो ब्रुसलानको रेज गल्ती र अङ्क अफगानिस्तानलाई सुरुवाती अङ्क नै 1-0 अग्रता। इमरान सर्भिस लिएर तयार अफगानिस्तानका लागि। राम्रो ब्लक तरङ्ग अफगानिस्तानलाई नै 2-0 सुरुवाती समयमै अङ्क बनाउन सफल अफगानिस्तान। यद्यपि पहिलो सेटमा पनि अङ्क अग्रता भने अफगानिस्तानका थियो अधिकांश समय, तर अन्तिम समयमा तुर्कमेनिस्तानले राम्रो कमब्याक गर्यो। इमरान सर्भिसमा नियमित इस्लानको रे चलाखीपूर्ण फ्लिक थियो, बचाउने प्रयास त थियो, तर मिरवाइस इब्राहिमको बचाउ नेटमा लाग्न पुग्यो र अङ्क तुर्कमेनिस्तानलाई। सर्भिसमा आर्टिको ब्रुसलान आएका छन्। स्पाइक थियो, राम्रो बचाउ। लिब्रोको उत्तिकै कुशलतापूर्वक प्रदर्शन। रेज जदरान तर अङ्क भने तुर्कमेनिस्तानको पक्षमा। आर्टिको ब्रुसलान लगातार 2 अङ्क जोड्न सफल, 2-0 पछाडि परेपछि र काले जाँदा निकै राम्रो स्पाइक, राम्रो जम्प, सेटिङ पनि उत्तिकै राम्रो र
अंक दिलाउन सफल अफगानिस्तानका लागि। उम्मीद जदरान सर्विस लिएर तयार अफगानिस्तानका लागि। रेमोबको स्पाइक अंक तुर्कमेनिस्तानलाई बराबर अंक। सर्विस लिएर आएका छन् तुर्कमेनिस्तानका लागि दर्शन नम्बर 5 कुसमसेत। र यसपटक सर्भिसमा फेरि पनि गल्ती भइरहेको छ तुर्कमेनिस्तानबाट, जुन निकै भारी पर्न सक्छ। पहिलो सेटमा पनि 5 सर्भिस नेटमा लागेको थियो, जसकारण खेल निकै 32 अङ्कसम्म पुगेको थियो। यद्यपि अब तुर्कमेनिस्तानले सेट पनि जित्न सक्यो। यसपटक अङ्कको अग्रता अफगानिस्तानलाई। कालीजादाको सर्भिस, आर्टिको ब्रुसलान र अवलोकतको फाइदा उठाउँदै अङ्क जोड्न सफल भएका छन् तुर्कमेनिस्तानका लागि। दर्शन नम्बर 11 करिम र बराबरी अङ्क। सर्भिस तुर्कमेनिस्तानका लागि मिरवाइस इब्राहिम, नेट कट नसकेर उनको सर्भिस सर्टले। र दोस्रो सेटमा 5-4 अग्रता तुर्कमेनिस्तानलाई। रुस्लानको रेज ब्लक त थियो तर कोर्टभन्दा निकै बाहिर जान पुग्यो। फेरि पनि तुर्कमेनिस्तानलाई अङ्क। र अफगानी खेलाडीहरू एक आपसमा बातचित गरिरहेका छन्। गल्ती नदोहोऱ्याउन कप्तान उम्मीद चतरान आफ्ना खेलाडीको हौसला बढाइरहेका छन्। र फेरि पनि गल्ती तुर्कमेनिस्तानको सर्भिसमा भने निकै समस्या देखिन्छ। र यसपटक अङ्क अफगानिस्तानलाई। 6-6 बराबरी। मिरवाइस इब्राहिम आएका छन् सर्भिस लिएर। र फेरि पनि अङ्क, लगातार अङ्क जोड्न सफल अफगानिस्तान। राम्रो कमब्याक, 3 अङ्क लगातार। मिरवाइस इब्राहिम लगातार सर्भिसमा। साथ छ 1 अङ्कको अग्रता। आर्टिको रुस्लान, राम्रो स्पाइक, ब्लक त थियो तर बचाउन असफल। आफ्नै कोर्टपट्टि खस्नु पुग्यो अफगानिस्तानको। र 7-7 बराबरी। अब फेरि पनि गल्ती र फेरि पनि अङ्क अफगानिस्तानलाई। 8-7 स्क्रिनमा अफगानी टोली 8-7 अग्रता। दोस्रो सेटमा पहिलो सेटमा पनि अग्रता लिनका बावजुद अन्तिम समयमा लगेको मौन पुगेको थियो तुर्कमेनिस्तान। खेलमा फर्कदै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल। र अफगानी टोलीका प्रशिक्षक मोहम्मद युसुफ सदेक, यसअघि नेपाल टोली विरुद्ध पनि दोस्रो खेलमा 2-0 अगाडि हुनका बावजुद अन्तिम समय नेपालले उत्कृष्ट पुनरागमन गर्दै 3-2 खेल जितेको थियो। र आज पहिलो सेटमा पछि परिसकेको छ अफगानिस्तान। उता तुर्कमेनिस्तान साबिक विजेता अझै पनि आफ्नो लय समाउन सकिरहेको छैन। सर्भिसमा मुख्यतः लगातार गल्ती गरिरहेको छ, जुन
निकै भारी पर्न सक्छ खेल अगाडि बढेसँगै र दुवै टोलीका खेलाडी कोर्टमा प्रवेश गरिसकेका छन् तुर्कमेनिस्तान र यसपटक गल्ती सर्भिसमा अफगानी टोलीबाट रसुल थिए जदरानको स्पाइक र ब्लक आउट अङ्क अफगानिस्तानलाई उम्मीद जदरान कप्तान निकै भरपर्दा खेलाडी अफगानिस्तानका लागि 60-भन्दा बढी खेल खेलिसकेका छन् 30 वर्ष उमेर धेरै उमेर छैन तर भरपूर अनुभव बटुलिसकेका छन् र यसपटक भने तुर्कमेनिस्तानलाई अङ्क कालेजादाको राम्रो स्पाइक अङ्क अफगानिस्तानलाई अनुभवी खेलाडी कालेजादा नेपाल विरुद्ध पनि खेलेका थिए नियाजी मोहम्मद सर्भिसमा अझ पनि र अङ्क अफगानिस्तानलाई अन्तिम समयमा निकै समय लाग्यो त्यहाँ रेफ्री विकास गुरुङलाई निर्णय लिन आफ्नो लाइन जज र सेकेन्ड रेफ्रीको पनि परामर्श लिए 2 अङ्कको अग्रता रेफ्रीसँग केही डिस्कस गरिरहेका छन् आरटीको रुस्लान अफ तुर्कमेनिस्तानका कप्तान खुसी छैनन् जुन निर्णय आयो तर अङ्क अफगानिस्तानलाई र 2 अङ्कको अग्रता नियाजी सर्भिसमा नियमित आर्टिको रुस्लान ब्याकवर्डबाट राम्रो रिकभरी गर्ने जाँदा र अङ्क अफगानिस्तानलाई फेरि पनि 3 अङ्कको अग्रता लगातार तुर्कमेनिस्तानको ब्लगरहरूलाई चुनौती दिँदैछन् अफगानी स्पाइकर मिडल ब्लकर मोहम्मद कालेजादा टाइम आउट तुर्कमेनिस्तानद्वारा तुर्कमेनिस्तानका प्रशिक्षक 3 अङ्कले पछाडि पहिलो पटक खेलमा पहिलो सेट 32-30 निकै प्रतिस्पर्धात्मक जितेको तुर्कमेनिस्तान 3 अङ्कले पछाडि परिसकै दबाव रहेको छ प्रशिक्षकमाथि End of timeout. र टाइम आउट सकेसँगै दुवै टोलीका खेलाडी कोर्टमा अफगानिस्तान 3 अङ्कले अगाडि नेआइजीको सर्भिसमा 3 अङ्क जोडिसकेको छ अफगानिस्तानले लगातार अर्टिको रुस्लान लिग राम्रो र अङ्क पनि अफगानी ब्लकरहरू पहिला नै कमिट गर्न पुगे अन्तिम समयमा चाल त पाए तर बल मुखमा खस्न पुग्यो ब्लकरको र अङ्क तुर्कमेनिस्तानलाई 10-12 आर्टिको रुस्लान आफै सर्भिसमा कप्तान मेरवाइस इब्राहिम र नुरुएबको ब्लक बाहिर जान पुग्यो अङ्क अफगानी टोलीलाई 13-10 दोस्रो सेटमा पनि अफगानिस्तानले अग्रता कायम गर्न सफल र त्यसैलाई अझै बढाउनका लागि उम्मीद चदरान आएका छन् सर्भिस लिएर अटिकोब राम्रो ब्लक रसुल र कालेजादा फ्रन्ट कोर्टमा डबल ब्लक नेपाली समर्थकहरू पनि अफगानी टोलीकै समर्थनमा प्रशिक्षक मोहम्मद सादेकलाई दिएर जसको निकै उत्साहित देखिन्छन्
उम्मीद छ रन सर्भिसमा फेरि पनि 14-10 राम्रो रिकभरी त्यहाँ ब्याककोर्टमा उम्मीद रनको तर रसुलको स्पाइक सफल हुन सकेन अङ्क तुर्कमेनिस्तानलाई सर्भिसमा आएका छन् जर्सी नम्बर 5 क्यासोमेत नियाजी इब्राहिम राम्रो स्पाइक मेरवाइस इब्राहिमको खराब लिभ काले जताको उम्मीद जत्रानसँग कन्फ्युजन पुगे कसले बल रिसिभ गर्ने भन्ने कन्फ्युजन भयो र तुर्कमेनिस्तानलाई अङ्क गल्ती अफगानिस्तानको 12-15 रुजुकुले आएका छन् सर्भिस लिएर तुर्कमेनिस्तानका लागि याजी रसुल र बाहिर अङ्क तुर्कमेनिस्तानलाई 13-15 खेलमा फर्कदै तुर्कमेनिस्तान साबिक विजेता प्रतियोगिताको इमरान न्याजी र इब्राहिम मिला थिए शक्तिशाली प्रहार र 16-13 टाइम आउटको सारा तुर्कमेनिस्तानका प्रशिक्षकद्वारा र हामी स्क्रिनमा देख्न सक्छौँ भलिबल सङ्घका पूर्व अध्यक्ष गङ्गाबहादुर थापा मगर र न्यू डायमन्डका प्रशिक्षक कुमार राई नेपाली महिला भलिबलमा एउटा छुट्टै इतिहास रच्न सफल कुमार राई न्यू डायमन्ड जुन प्राइभेट भलिबल क्लब हो नेपाली महिला भलिबलमा वर्चस्व कायम गर्न सफल पनि र फेरि पनि खेलमा ल्याउन चाहन्छौँ दर्शक पनि 16-13 र दर्शकहरूको उपस्थिति पनि राम्रो देख्न सक्छौँ बाक्लो उपस्थिति रहेको छ किनभने आज नेपालको खेल छैन नेपालको खेल बेलुका 4 बजेपछि मात्र छ अफगानिस्तान र तुर्कमेनिस्तानको खेलमा पनि नेपाली समर्थकहरूको उपस्थिति राम्रो रहेको छ र अधिकांश समर्थन पनि अफगानिस्तानकै पक्षमा रहेको छ अफगानी टोलीका कप्तान उमित जत्रानले यस पनि यसअघि भनेका थिए नेपालले अन्य खेलमा पनि हामीलाई समर्थन गरोस् भन्ने र त्यसै अनुरूप नेपाली समर्थकहरू अफगानी टोलीको समर्थनमा खेलाडी परिवर्तन यहाँ 2 खेलाडी परिवर्तन अफगानी टोलीबाट मेरवाइस इब्राहिम बाहिरिएका छन् र साफी फैमिलुद्दिन कोर्टमा प्रवेश र सिधै सर्भिसमा गएका छन् साफी अफगानिस्तान 3 अङ्कको अग्रतामा छ र येलो कार्ड रेफ्री विकास गुरुङद्वारा अफगानी टोलीका कप्तान जत्रानलाई र सर्भिस साफी आर्टिको रुस्लान राम्रो सिप्त प्रयास थियो मोहम्मद जाकिरको तर अङ्क तुर्कमेनिस्तानलाई 14-16 साफी गरेज र सुलको स्पाइक र राम्रो अङ्क अफगानिस्तान फेरि पनि 3 अङ्कको अग्रता कायम गर्न सफल उमित जत्रान क्लियर गरिदिए आर्टिको रुस्लान फ्लिक राम्रो रिकभरी त्यहाँ इब्राहिम मिलातको आर्टिकोको फेरि पनि रेस
राम्रो रेस तर खेलाडीहरू बीच समन्वय हुन सकेन. उमी चतरानको स्पाइक र अङ्क अफगानिस्तानलाई. ब्लकमा दुई खेलाडी त थिए तर असफल. 18-14 चार अङ्कको अग्रता अफगानी टोलीलाई. सब्स्टिट्युसन फ्रॉम खेलाडी परिवर्तन. सुलेमान बाहिर गएका छन् भने जर्सी नम्बर एक गुइलले मिथुन कोर्ट प्रवेश गरेका छन्. 18-14 र सुल सर्भिसमा अफगानिस्तानका लागि. अटिको ब्रुसलान राम्रो प्रयास जर्सी नम्बर पाँचको तर सफल हुन सकेनन् र अफगानिस्तान दोस्रो सेटमा पकड कायम गर्दै खेलमा पाँच अङ्कको अग्रता बनाइसकेको छ. र सुल सर्भिसमा फेरि पनि पहिलो सेटमा जुन किसिमको गल्ती गरेको थियो अफगानी टोलीले त्यसलाई बनाएर सुधारेको छ. लगातार अग्रता बढाइरहेको छ. खेलाडी परिवर्तन तुर्कमेनिस्तानद्वारा. रसुलको सर्भिस. रुस्लानको रेज. राम्रो ब्लक. इब्राहिम मिलाइद र चप्पर रोय सफिकुल्ला थिए. अङ्क जोड्न सफल. 20-14 अगाडि निकै फराकिलो अग्रता. छ अङ्कको अग्रता. टाइम आउट दबावमा छन् तुर्कमेनिस्तानका प्रशिक्षक ओराजोत मक्सद. अफगानी टोलीले निकै राम्रो प्रदर्शन दोस्रो सेटमा. मोहम्मद सादेक पनि खुसी छन् आफ्ना खेलाडीबाट. अझ पनि रसुलको गल्ती सुधार्न उनलाई केही निर्देशन दिइरहेका छन्. सफिकुल्ला चपरोय ब्लकमा निकै राम्रो प्रदर्शन. भर्खरै मात्र कोर्ट प्रवेश गरेका हुनु नि. टाइम आउट सकिएसँगै दुवै टोलीका खेलाडी कोर्टभित्र प्रवेश. र स्क्रिनमा देख्न सक्छौँ मानबहादुर श्रेष्ठ पुरुष भलिबल टोलीका सदस्य दिल सुनार पनि सँगै रहेका छन्. बिच भलिबलमा राष्ट्रिय टोलीमा परेका छन् यसपटक दुवै खेलाडी. राम्रो बचाउ लिब्रो मोहम्मद जाकिरको. उमी चतरान राम्रो ब्लक र अङ्क. अफगानिस्तानलाई 21-14. प्रशिक्षक आर्टिको ब्रुसलान खुसी छैनन्. रेफ्री विकास गुरुङसँग. रेफ्री विकास गुरुङ भनिरहेका छन् सेकेन्ड रेफ्रीको निर्देशन. मुख्य रेफ्रीलाई र रसुल सर्भिस गर्न तयार. रसुलको रेज. इब्राहिम मिलाद र बाहिर. अङ्क अफगानिस्तानलाई. 22-14 निकै फराकिलो अग्रता. पहिलो सेटको खेल हेर्दा अपेक्षा गरिएको थिएन यति सहज हुनेछ अफगानिस्तानलाई भनेर. तर मोहम्मद सादेक उमित जदरान कप्तान र रसुलको सर्भिस यसपटक निकै राम्रो प्रदर्शन गरिरहेका छन्। र राम्रो सेटअप त्यहाँ गुलेब मिथुनका लागि आर्टिको ब्रुसलानको. र लामो समयपछि अङ्क जोड्न सफल तुर्कमेनिस्तान. खेलाडी परिवर्तन पनि तुर्कमेनिस्तानको तर्फबाट. हाम्रो खेलकुद .com को प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ. लगन क्लिक स्थित आर्मी कबड्डलबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी. र यसपटक मिलाद इब्राहिमको स्पाइकमा अङ्क अफगानिस्तानलाई. 23-15 र पहिलो सेट आफ्नो दोस्रो सेट आफ्नो पक्षमा पार्न नजिकै छ अफगानिस्तान. मिलाद इब्राहिम आफै सर्भिस लिएर तयारी अवस्थामा. रेफ्री विकास गुरुङको विस्तारसँगै मिलाद इब्राहिम. र सर्भिसमा अङ्क 24-15 सेट पोइन्ट अफगानिस्तानलाई. निकै सहज रह्यो दोस्रो सेट पहिलो सेटको तुलनामा. तुर्कमेनिस्तान स्तर अनुसारको प्रदर्शन गर्न सफल दोस्रो सेटमा. र अफगानिस्तान सेट पोइन्टका लागि गल्ती. मिलाद इब्राहिमको स्पाइक निकै खराब रह्यो. सर्भिस
अझ पनि सेट पॉइंट अफगानिस्तानलाई गिलेब मिथिन आएका छन् तुर्कमेनिस्तानका सर्भिस र अंक काले जर्दाको स्पाइकमा यससँगै दोस्रो सेट 25-16 अफगानिस्तानको पक्ष र 1-1 को बराबरी गर्न सफल र हाम्रो खेलकुद डट कमको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हामीलाई कहाँदेखि हेरिरहनु भएको छ र यो खेल कस्तो लागिरहेको छ हाम्रो ब्रोडकास्ट कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत भन्नु होला हामी फेसबुक र युट्युब दुवैतिर प्रत्यक्ष प्रसारणमा छ तपाईँहरूलाई जुन सहज लाग्छ त्यही प्लेटफर्मबाट तपाईँहरूले हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुनेछ रेफ्री विकास गुरुङ आजका खेलका मुख्य रेफ्री र 1-1 को बराबरीमा छ खेल तुर्कमेनिस्तान पहिलो सेट अफगानिस्तान दोस्रो सेट र अब त्यस्तो सेटको खेल केही बेरमै सुरु हुन गइरहेको छ सञ्जीव कुमार गोर्साइनीजी हामीलाई बेङ्गलोरबाट हेरिरहनु भएको छ देश विदेश सबैतिरबाट हामीलाई पछ्याउन सक्नुहुनेछ प्रत्यक्ष प्रसारणमा हाम्रो खेलकुद डट कम अफिसियल ब्रोडकास्टर हो एभिसिएसन र जोन भलिबल च्याम्पियनसिप 2019 नेपालको खेल आज साँझ 4 बजे हुनेछ 2 बजेको ओपनिङ सेरोमनीपछि नेपाल र किर्गिस्तानले खेल्नेछन् उक्त खेलको पनि र प्रतियोगिताका सबै खेलको प्रत्यक्ष प्रसारण गर्नेछौँ हामीले र आर्टिको रुस्लान सर्भिस लिएर तयार तुर्कमेनिस्तानका लागि दोस्रो सेट गुमाएपछि तेस्रो सेटमा कम्ब्याक गर्ने लक्ष्य हुनेछ पक्कै पनि तुर्कमेनिस्तानको
रुसलान को सर्विस संग खेल सुरू इमरान न्याज खराब स्पाइक त्यहाँ सुरुआतमै इब्राहिम कालेजादाको अङ्क तुर्कमेनिस्तानलाई अटिको रुसलान सर्विसमा इब्राहिम राम्रो स्पाइक थियो तर ब्याककोर्टमा तयार अवस्थामा र यसपटक रिमुभको स्पाइकमा अङ्क तुर्कमेनिस्तानलाई 2-0 प्रशिक्षक ओराजोत मक्साद र अङ्क अफगानिस्तानलाई उम्मिद जदरान र रिसिभमा गल्ती आर्टिगो रुसलानकै चिप लिन पुगे र अङ्क अफगानिस्तानलाई फेरि पनि 2-2 बराबरी लगातार 3 अङ्क जोड्न सफल अफगानी टोली खुसी छैनन् प्रशिक्षक तुर्कमेनिस्तानका खेलाडीलाई गाली गरिरहेका छन् जुन किसिमको गल्ती हुन पुग्यो दोहोऱ्याउनु हुँदैन र उम्मिद जत्रान आएका छन् अटिको रुसलानको रेज नुआए र अङ्क अन्तत हौसला बढाउँदै प्रशिक्षक फेरि पनि अङ्क अफगानिस्तानलाई 4-3 रुसलान गुरेज तुर्कमेनिस्तानलाई अङ्क राम्रो स्पाइक खेलाडीको ठिक अगाडि बल सार्न सफल कुनै मौका थिएन रेस्पोन्ड गर्ने उम्मिद जदरानको स्पाइक नेटमा लाग्न पुग्यो अङ्क तुर्कमेनिस्तानलाई राम्रो स्पाइक अफगानिस्तान अङ्क बराबर गर्न सफल युट्युब र फेसबुकमा हामीलाई देश विदेशदेखि पछाइरहनु भएको सम्पूर्ण दर्शकहरूलाई केही सल्लाह सुझाव भए कमेन्ट गर्न सक्न अनुरोध गर्दछौँ तुर्कमेनिस्तान राम्रो बचाउ लिब्रो मोहम्मद इमरान थिए गुमिसकेको अङ्क थिए बचाउन पुगे र यसपटक स्पाइकमा भने असफल ब्लक त थियो तर कोर्टभन्दा निकै बाहिर जान पुग्यो छ 5 तुर्कमेनिस्तान अग्रतामा लगन खेल स्थित त्रिभुवन आर्मी क्लबको कभर हलमा छौँ हामी प्रत्यक्ष प्रसारण लिएर राम्रो बचाउ लिब्रो डाइभिङ प्रयासमा र अङ्क तुर्कमेनिस्तानलाई जुन लिब्रोको एफर्ट थियो त्यसलाई पनि प्रशंसा गर्नुपर्छ डाइभ हानेर हातलाई ग्राउन्डमा राखेर बचाएका थिए
रसूल अंक अफगानिस्तान लाई 6-7 मैत्रीपूर्ण खेल दुईटा जुन नेपालसँग खेलेको थियो त्यसले केही सहज भएको हुनुपर्छ अफगानिस्तानलाई सिधै आएर यहाँ पहिलो खेल खेल्नभन्दा पनि नेपालसँगको जुन दुई खेल थियो त्यसले यो ठाउँको वातावरण बुझ्नदेखि लिएर जुन लामो समयको यात्रापछिको थकान हुन्छ त्यसलाई पनि केही विश्राम पाएको थियो तुर्कमेनिस्तान दुई दिन अघि मात्र नेपाल आइपुगेको मध्यरातमा आइपुगेको थियो तुर्कमेनिस्तान टोली अनि अफगानिस्तान एक हप्तादेखि नेपालमै छ यहाँ मैत्रीपूर्ण खेल प्रशिक्षण लगायत सम्पूर्ण कार्य गरिरहेको छ स्क्रिनमा देख्दछौँ तुर्कमेनिस्तानका प्रशिक्षक उराउज मक्सात आफ्ना खेलाडीहरूलाई निर्देशन दिइरहेका छन् अग्रतामा छन् तेस्रो सेटमा दोस्रो सेटमा पनि निकै बिर्सनालायक प्रदर्शन गर्नुपर्छ सहायक प्रशिक्षक कारायव गुवान्स पनि छन् साथै र टाइम आउट सकेसँगै सर्भिसमा अफगान तुर्कमेनिस्तानका आरस खान छन् न्याजी उमेजद रान फ्रन्ट कोर्टमा निकै राम्रो स्पाइक र अङ्क अग्रता अब एक मात्र निकै राम्रो स्पाइक उमेजद रानको आठको बराबरी अब टाइम आउट पछि लगातार दुई अङ्क जोड्नु छ भने र यसपटक तुर्कमेनिस्तान लाङ्ग तेस्रो सेटमा पनि तुर्कमेनिस्तानले कुनै समय दिइरहेको छैन अफगानिस्तानलाई खेलमा हाबी हुन जस्तो दोस्रो सेटमा भएको थियो सुरुवाती अग्रता लिएपछि र फेरि पनि गल्ती तुर्कमेनिस्तानको निकै समस्या देखिन्छ सर्भिसमा लगातार गल्ती दोहोऱ्याइरहेको छ सहजै अङ्क दिइरहेको छ अफगानी टोलीलाई र त्यसको भरपूर सदुपयोग गर्दै अफगानी टोली उत्कृष्ट स्पाइक तर बाहिर कोर्टभन्दा बाहिर जान पुग्यो जुन किसिमको प्रयास थियो जर्सी नम्बर 9 का नुरवेब दोब्ले तेर्कीको अफगानिस्तान 10-9 अगाडि रुस्लान फ्लिक र राम्रो अङ्क ब्लकरहरूलाई बिट गर्न पुगे 10-10 बराबरी अटेको रुस्लान सर्भिस लिएर तयार टोलीका कप्तान हुन् सेटर राम्रो ब्लक रिकभरी थियो त्यहाँ रसुल जत्रान र राम्रो ब्लक गुलिएभ र राइमोभ थिए फ्रन्ट कोर्टमा डबल ब्लकिङ र तुर्कमेनिस्तान लाङ्ग जलाउन सफल र कप्तान आर्टिको रुस्लानको कुरा गर्नुपर्दा सेटरको भूमिकामा खेल्ने गर्दछन् भर्खरै 35 वर्षका भए र उनको स्पाइक रिज 310 cm छ झन्डै 3 मिटर निकै उत्कृष्ट खेलाडी
कप्तानी गरिरहेका छन् 32 वर्षीय रुस्लान र अङ्क यहाँ अफगानिस्तानलाई तुर्कमेनिस्तानको गल्तीपछि विकास गुरुङले कुनै कसर छाडेन उम्मीद जदरान सर्भिस लिएर 11-11 को बराबरी छ तेस्रो सेटको खेलमा छौँ हामी पहिलो खेल हो यो एभिसिएसन र जोन भलिबल च्याम्पियनसिपको आजै दोस्रो खेलमा नेपाल र किर्गिस्तानको प्रतिस्पर्धा हुनेछ जुन खेल 2 बजेको उद्घाटन समारोहपछि सुरु हुनेछ इमरान इब्राहिम र ब्लक भने बाहिर जान पुग्यो आर्टिको रुस्लान आक्रमक रेफ्री विकास गुरुङप्रति भनिरहेका छन् ऊ अङ्क उनीहरूको हुनुपर्ने थियो न कि अफगानिस्तानको विकास गुरुङले फेरि पनि बोलाएका छन् आर्टिको रुस्लानलाई ब्रिफिङ गरिरहेका छन् आफ्नो निर्णय प्रो र एक अङ्कको अग्रता थियो जुन आर्टिको रुस्लान र यसपटक हुने ब्लक आउटमा अङ्क तुर्कमेनिस्तानलाई खेलाडी परिवर्तन तुर्कमेनिस्तानबाट र बाहिर अङ्क अफगानिस्तानलाई सर्भिसमा मेरवाइस इब्राहिम आएका छन् राम्रो स्पाइक प्रयास त थियो लिब्रो तर सफल हुन सकेनन् र फेरि पनि अग्रता तुर्कमेनिस्तानलाई हाम्रो खेलकुद .com हुनुहुन्छ प्रत्यक्ष प्रसारण लिएर आइरहेका छौँ लगन खेल त्रिभुवन आर्मी क्लबको कभर हलबाट 2 खेलाडी परिवर्तन अफगानिस्तानबाट र तपाईँहरू कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ यस खेलबारे आफ्नो सल्लाहहरू प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ हामी प्रत्यक्ष प्रसारणमा त्यसलाई प्रसारण गर्ने प्रयास गर्नेछौँ र यसपटक सपर रोएको स्पाइकमा अङ्क अफगानिस्तानलाई 14-14 रमेश बुढाथोकीजी हाम्रो खेलकुद च्यानललाई धन्यवाद लाइभ देखाउनु भयो राम्रोसँग देखेको छ प्रदेश भए पनि यही भए चाहिँ लाग्छ भनिरहनु भएको छ हाम्रो लक्ष्य भनेकै नेपाली भलिबलको प्रवर्धन गर्नु नेपालमा भएको पहिलो अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता हो यो पुरुषतर्फको र उक्त प्रतियोगितालाई देश मात्र नभएर विदेशी दर्शकमाझ पनि पुर्याउनु हाम्रो लक्ष्य जुन रहेको छ त्यसमा हामी प्रयास गरिरहेका छौँ भरपर्दो सक्दो प्रयास गरिरहेका छौँ प्राविधिक रूपमा पनि हामीलाई सहयोग प्राप्त भएको छ र अहिले तुर्कमेनिस्तान र अफगानिस्तान बिच पहिलो खेल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा छौँ हामी उम्मीद जत्रानको स्पाइक यहाँ अफगानिस्तानका कप्तान साफी गोरेज चपर ओवेजोब लिब्रो यहाँ तुर्कमेनिस्तानका साफी रसुल फेरि पनि लिब्रो ओजेब यसपटक भने उम्मीद जत्रानको ब्लक सफल हुन सकेन तुर्कमेनिस्तानलाई अङ्क आएका छन् प्रशिक्षक मोहम्मद सदेक अफगानिस्तानका र तुर्कमेनिस्तान टोलीलाई देख्न सक्छौँ हामी
दोस्रो सेटमा निकै खराब प्रदर्शन गरेको थियो, 16 अङ्कमा अड्किएको थियो भने तेस्रो सेटमा भने अग्रता लिने सबल 16-14 को स्थितिमा छ, 2 अङ्कको अग्रता र खेलमा पनि खेलमा दुई टोलीमध्ये निकै दावेदार टोलीको रूपमा हेरिएको छ तुर्कमेनिस्तानलाई। र तपाईँहरू हाम्रो खेलकुद डट कमको लाइभ प्लेटफर्म्स फेसबुक र युट्युब मार्फत हामीलाई फलो गर्न सक्नुहुन्छ, हामीले युट्युबमा सब्सक्राइब गरेर बेल आइकन बजाउनु होला, हामीले जुनसुकै बेला पनि खेल प्रत्यक्ष प्रसारण हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन जाने गर्दछ बेल आइकन बजाउनु भयो भने। र प्रतियोगिताका सम्पूर्ण खेलहरू हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ, 14 खेल रहनेछन् फाइनलसहित। आज पहिलो दिन 3 खेल हुनेछन्, पहिलो खेलमा तुर्कमेनिस्तान र अफगानिस्तान अहिले भिडिरहेका छन् हामी देख्न सक्छौँ भने, दोस्रो खेलमा नेपालले किर्गिस्तानको सामना गर्दैछ, तेस्रो खेलमा बङ्गलादेश र उज्बेकिस्तान बिच खेल हुनेछ बेलुका 6 बजे, नेपालको खेल भने 2 बजेको उद्घाटन समारोहपछि सुरु हुनेछ। स्पाइक र अङ्क अफगानिस्तानलाई 15-16। इब्राहिम मिलाद सर्भिस लिएर तयार, र अङ्क तुर्कमेनिस्तानलाई ब्लक आउट, 2 अङ्कको अग्रता कायम राख्न सफल। राम्रो अङ्क अफगानिस्तानलाई, प्रयास थियो, ब्याकवर्डमा डाइभ पनि थियो तुर्कमेनिस्तानका खेलाडीको तर असफल, 1 अङ्कको खेल अझ पनि। खेलाडी परिवर्तन अफगानिस्तानद्वारा, दुईजना खेलाडी सपरोए बाहिर गएका छन् भने नियाजी कोर्टभित्र प्रवेश गरेका छन्, यसै गरी फरुद्दिन साफी बाहिरिएका छन् कोर्टबाट, नियाजी सिधै सर्भिस गर्न पुगेका छन्, निकै अनुभवी खेलाडी हुन् अफगानी टोलीका। अटिको रुस्लानको रेस राइमो र अङ्क तुर्कमेनिस्तानलाई, अठार 16 अझ पनि 2 अङ्कको अग्रता, र कप्तान आर्टिको रुस्लान सेटर आफै सर्भिस गर्नका लागि पुगेका छन्। उमिजदरान राम्रो स्पाइक, ब्लकमा त थिए तर निकै पछाडि जान पुग्यो बल, कोर्टभन्दा रिकभरी गर्ने समय पनि थिएन, र अङ्क अफगानिस्तानलाई पाले पालो अङ्क जोडिरहेका छन्, निकै प्रतिस्पर्धात्मक खेल। आर्टिको रुस्लान रेस राम्रो थियो, स्पाइकमा त्यति पावर पुग्न सकेन, रसुल र राम्रो स्पाइक, कोर्टको बाहिरी भागबाट बललाई कर्नरमा लान चाहन्थे र बाहिरी कर्नर भेट्न सके कोर्टको भित्री भागमा। 18-18 बराबरी, अफगानिस्तान खेलमा फर्कदै उमिद जत्रान सर्भिसमा, र प्रतियोगिताको समूह बीको खेल हो यो, समूह बीमा तुर्कमेनिस्तान र अफगानिस्तानसँगै बङ्गलादेश र उज्बेकिस्तान रहेका छन्, नेपाल भने 3 समूह सम्मिलित समूह एमा छ, किर्गिस्तान र मालदिप्सको समूहमा, र यसपटक तुर्कमेनिस्तानलाई अङ्क राइमोभ आएका छन् सर्भिस लिएर, रेफ्रीको निर्णय सँगै अफगानिस्तान खुसी त थिएन तर अङ्क तुर्कमेनिस्तानलाई। इब्राहिम मेरवाइस र उनको स्पाइकमा अङ्क अफगानिस्तानलाई, मेरवाइस इब्राहिम अग्ला कदका छैनन् अन्य खेलाडीको तुलनामा तर
जम्प निकै राम्रो। इब्राहिम काले जादा ब्लक रसुलको, तर कोर्ट भन्दा निकै बाहिर अङ्क तुर्कमेनिस्तानलाई। नाइस बिस बिस उन्नाइस तुर्कमेनिस्तान अझ पनि अग्रतामा। राम्रो सेटअप, क्विक थिए त्यहाँ मिलाद इब्राहिम, निकै अग्ला गतका खेलाडी, सेटिङ उत्कृष्ट न्याजीको। र मेरवाइस इब्राहिम आएका छन् अब सर्भिस लिएर अफगानिस्तानका लागि। बिस बिसको बराबरीमा छ खेल। इमरान न्याजी, रसुल र बाहिर, अङ्क तुर्कमेनिस्तानलाई। चौध किचे भएका छन् सर्भिस लिएर तुर्कमेनिस्तानका लागि। राम्रो बचाउ ओजेव किचे, तर उनको स्पाइक नेटमा लाग्नु पुग्यो। अङ्क बराबर फेरि पनि। रसुल सर्भिस लिएर तयार अफगानिस्तानका लागि। र अङ्क अफगानिस्तानलाई। केही समय लाग्यो रेफ्रीलाई, तर सही निर्णय अन्त। 22-21 अफगानिस्तान अग्रतामा। टाइम आउट तुर्कमेनिस्तानका प्रशिक्षक ओराजात मक्सातबाट। पछाडि परेको छ अफगानिस्तान, तुर्कमेनिस्तान 22-21 एक अङ्कले। र दर्शक दीर्घ फेरि पनि देख्न सक्छौँ हामी। नेपाली खेलाडीहरू पनि छन्, महिला खेलाडी, पुरुष खेलाडी। र स्क्रिनमा मानबहादुर श्रेष्ठ, शरण सामरी, शरण सामरी जो पुरुष टोलीको 25 सदस्यीय टोलीमा पनि समावेश थिए, तर उनी 18 अन्तिम 18मा पछिको टोलीमा पनि पर्न सकेनन्। त्यसै गरी भैरव बम पनि देख्न सक्छौँ हामी, जो अन्तिम 25मा परेका थिए। भैरव बम मिडल ब्लकर, त्रिभुवन आर्मी क्लबका खेलाडी दुवै, भैरव बम र शरण सामरी, र दुवैको हातमा अफगानिस्तानको झन्डा छ। अफगानी समर्थक धेरै देख्न सक्छौँ हामी दर्शक दीर्घमा। उमिजद रान फ्लिक गर्ने प्रयास थियो, तर त्यति राम्रो फ्लिक हुन सकेन। र यसपटक अङ्क तुर्कमेनिस्तानलाई, 22 बराबर अङ्क। सर्भिस तुर्कमेनिस्तान, नियाजी उमिजद रान, राम्रो स्पाइक, तर लाइन जजको इसारा कोर्टभन्दा बाहिर गएको। अङ्क तुर्कमेनिस्तानलाई, खुसी छैन उमिजद रान निर्णयप्रति। टाइम आउट मोहम्मद सदेक अफगानिस्तानका प्रशिक्षकद्वारा। तुर्कमेनिस्तान एक अङ्कले अगाडि छ। मोहम्मद सादेक आफ्ना खेलाडीहरूलाई निर्देशन दिइरहेका छन्। एक अङ्कले पछाडि पहिलो सेटमा पराजित भएको अफगानिस्तान दोस्रो सेटमा पनि निकै फराकिलो अग्रताले सेट बराबर गर्न सफल रहेको थियो। त्यस्तो सेटमा अहिले 23-22 को स्थितिमा छ। कसले जित्ला त्यस्तो सेट, आफ्नो प्रतिक्रिया दिनुहोला। हामी प्रत्यक्ष प्रसारणमा प्रसारण गर्नेछौँ। कहाँबाट हेरिरहनु भएको छ हामीलाई, हाम्रो खेलकुद .com
न्याजीको रेज उम्मिजत रन राम्रो बचाउ अङ्क बराबर निकैको प्रदेश प्रतात्मक खेल पहिलो खेल हो यो प्रतियोगिताको एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको समूह बीको प्रहलाद सिलवालजी तुर्कमेनिस्तानको समर्थन गोपाल कडेलजी अफगानिस्तान भनिरहनु भएको छ प्रकाश दिसवालजी हामीलाई बुटवलदेखि पछ्याइरहनु भएको छ हामीलाई देश विदेश अझ भनौँ तुर्कमेनिस्तान र अफगानिस्तानका समर्थकहरूलाई पनि हामी हाम्रो कमेन्ट सेक्सनमा देखिरहेका छौँ तुर्कमेनिस्तानलाई सेट पोइन्टको अवसर अब 24-23 पहिलो सेट जितेको तुर्कमेनिस्तान दोस्रो सेटमा पराजित भएपछि के दबाबमा थियो टाइम आउटको इसारा अफगानी प्रशिक्षकद्वारा दबाबमा छन् दोस्रो सेटमा फराकिलो अग्रता ल्याएपछि त्यस्तो सेटमा त्यही अनुसारको प्रदर्शन हुन सकेको छैन अफगान तुर्कमेनिस्तानको पक्षमा भन्नुपर्दाखेरि सर्भिसमा जुन किसिमको गल्ती पहिलो र दोस्रो सेटमा भएको थियो तेस्रो सेटमा भने देखिएको छैन त्यसैले पनि तेस्रो सेटमा अब सेट पोइन्टको अवसर प्राप्त गरेको छ तुर्कमेनिस्तानको समर्थनमा धेरै दर्शकहरू हामीले लाइभ प्रत्यक्ष प्रसारणमा पाइरहेका छौँ भने मैदानमा भने नेपाली समर्थकहरूले अफगानिस्तानलाई समर्थन गरिरहनु भएको छ नेपालको लागि दुई मैत्रीपूर्ण खेल खेल्न जुन राजी भएको थियो त्यस हिसाबले पनि हुनसक्छ एउटा सफ्ट स्पट अफगानिस्तानको पक्षमा र अब सर्भिस लिएर आएका छन् जर्सी नम्बर 3 गारी लेप सुलेमान दोस्रो सेट आफ्नो पक्षमा पार्नका लागि अफगानिस्तान तयार र उम्मेद जत्रानको स्पाइक कुनै मौका थिएन त्यहाँ ब्याकवर्डका खेलाडीलाई 24-24 बराबरी अब अङ्क तेस्रो सेटको खेल इमरान न्याजी रुस्तानको रेस रिमुभ ब्लक आउट र अङ्क तुर्कमेनिस्तानको पक्षमा 25-24 एक अङ्क आवश्यक अब तुर्कमेनिस्तानलाई र आर्टिको रुस्लान कप्तान आफै सर्भिस लिएर आएका छन् 2-1 अग्रता बनाउने सुवर्ण अवसर इमरान गुरेज उमित जत्रान र बाहिर अङ्क अफगानिस्तानलाई बराबरी फेरि पनि उमित जत्रान अफगानी कप्तान सर्भिसका लागि तयार अर्टिगो रुस्लान इमरान न्याजे रसुल गुलियेब गुरेज राम्रो ब्लक नुरियेब र अङ्क तुर्कमेनिस्तानलाई फेरि पनि दुवै टोली पालो पालो अङ्क जोडिरहेका छन् कसैले कसैलाई 2 अङ्कको अग्रता कायम गरेर दिइरहेका छैनन् र अवसर पनि यसपटक र इमोभको सर्भिसमा तुर्कमेनिस्तानलाई सर्भिसमा र इमोभ आएका छन् तुर्कमेनिस्तानका लागि अवसर हुनसक्छ 2-1 अग्रता बनाउने गुलियेभ इमरान गुरेज र गल्ती सेटर इमरानको गल्तीसँगै अङ्क तुर्कमेनिस्तानलाई र तेस्रो सेट तुर्कमेनिस्तानले जितेको छ 27-25
हम स्क्रीन में देखना सौ दर्शक नेपाली भलिबल टोली का पूर्व खिलाड़ी भरत शाह पनि दर्शक दीर्घ में संगसंगे इंदिरा निरौला राखे सदस्य तथा पूर्व भलिबल खिलाड़ी याम गुरुंग उपाध्यक्ष भलिबल संघ का कुमार राज सुवेदी पनि देख्न सक्छौं हामी स्क्रीन में त्यसैगरी विदेशी अतिथिहरू पनि स्क्रीन में हामी अहिले देख्न सकिरहेका छौं। दर्शकहरुको पनि उपस्थिति पहिलो खेल नेपाल नखेले पनि राम्रै रहेको छ। लगन खेल स्थित त्रिभुवन आर्मी क्लब को कवर्ड हलमा भइरहेको छ यो प्रतियोगिताको खेल र हामीलाई साथ दिनुहुने स्पोन्सरहरुको नाम लिन चाहन्छु फेरि पनि वर्ल्ड आईएसपी सपोर्ट वर्ल्ड लिंक को रहेको छ भने हामीलाई सम्झना ल्याबोरेटरी क्लिनिक मंगल बजार ले प्रायोजन गर्नुभएको छ। तीन सेट को खेल सकिदासम्म तुर्कमेनिस्तान 2-1 को अग्रतामा पहिलो सेट 32-30 दोस्रो सेट अफगानिस्तानलाई 25-16 तथा तेस्रो सेट तुर्कमेनिस्तान को पक्षमा 27-25 ले रहेको थियो। तपाईहरु प्रत्यक्ष प्रसारण कहाँदेखि हेर्दै हुनुहुन्छ खेल प्रत्यक्ष प्रसारण कस्तो लागिरहेको छ कृपया हामीलाई प्रतिक्रिया दिनुहोला हामी राम्रोभन्दा राम्रो प्रत्यक्ष प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। हेमलता चन्जी वाउ तुर्कमेनिस्तान भनिरहनु भएको छ। र चौथो सेटको खेल सुरु हुने तयारीमा 2-1 को अग्रता तुर्कमेनिस्तानलाई र यस सेटमा जित बढ्दै विजय सुरुवात गर्ने पक्षमा हुनेछ। यदि अफगानिस्तान भने खेललाई पाँचौँ सेटमा लम्ब्याउने प्रयासमा हुनेछ। यसअघि नेपाल विरुद्ध खेलेको दुवै मैत्रीपूर्ण खेल पाँचौँ सेटसम्म लम्बिएको थियो र पहिलो अङ्क अफगानिस्तानको पक्षमा चौथो सेटको र साफी सर्भिसमा अफगानिस्तानका लागि र ब्याकवर्डमा दुई खेलाडी बिच समन्वय हुन सकेन साफी र रसुल बिच। अङ्क तुर्कमेनिस्तानको पक्षमा आर्टिगो रुस्लान कप्तान सर्भिस लिएर तयारी हुँदै विजय सुरुवात पाउनका लागि यो सेट जित्नुपर्ने हुन्छ तुर्कमेनिस्तानले। आर्टिगो रुस्लान सर्भिस लिएर आएका छन् तुर्कमेनिस्तानका लागि अग्रता लिइसकेको छ। रसुल के समन्वय अभाव त्यहाँ राम्रो सेटअप दबाबमा थियो तुर्कमेनिस्तान तर जुन किसिमको सेटअप भयो प्रशंसनीय। 3-1 अगाडि अब डिफेन्समै सेटअप गर्ने राम्रो प्रयास त्यहाँ र स्पाइक पनि राम्रो लाग्न पुग्यो। मेरो वाइस इब्राहिम
स्पाइक त राम्रो थियो तर रिकभरी अब तुर्कमेनिस्तानका खेलाडीको र फेरि पनि अङ्क तुर्कमेनिस्तानलाई नै 4-1 अग्रता अब र फेरि पनि आर्टिको ब्रुसलान नै सर्भिसमा नियमित कप्तान हुन् 32 वर्षीय साफी गोरेज उमिजत रान फ्लिक थियो राम्रो बचाउ त्यहाँ लिब्रो जाइबद्वारा र गुइलेभ फ्रन्ट कोर्टमा छरित रूपमा कुनै मौका दिएनन् ब्लकरहरूलाई रियाक्ट गर्ने बल बचाउने प्रयासमा थिए अफगानी खेलाडी तर आक्रमण तुर्कमेनिस्तानको र 5-1 फराकिलो अग्रता खेलाडी परिवर्तन मोहम्मद सादेकद्वारा नियाजीभित्र मिरवाइस बाहिर र साफी बाहिरिएका छन् भने चप्पर रोए कोर्टभित्र प्रवेश गर्ने तयारीमा अफगानी टोलीबाट राम्रो सुरुवात हुन सकेको छैन 14 सेटमा सर्भिसमा आर्टिको ब्रुसलान लगातार अङ्क जोडिरहेका छन् तुर्कमेनिस्तानका लागि आर्टिको ब्रुसलान सर्भिस गर्ने तयारीमा न्याजी गरे जदरान निकै शक्तिशाली प्रहार लिब्रोलाई छेक्न पुगे तुर्कमेनिस्तानका खेलाडी आफै र खुसी छैनन् त्यहाँ लिब्रो ओजाइभ र उमिद जदरान सर्भिस लिएर तयार अफगानिस्तानका लागि अब खेलमा फर्कनका लागि लगातार अङ्क जोड्नुपर्ने हुन्छ एक सेटले पछाडि परिसकेको छ र यो सेट गुमाएको खण्डमा खेल पनि गुमाउनेछ अफगानिस्तानले उमिद जदरान वाइल्ड प्रार कुनै कन्ट्रोल नै थिएन उक्त स्पाइकमा र अङ्क अफगानिस्तानको पक्षमा अफगानी समर्थकहरू ठुलो मात्रामा नेपाली समर्थनहरू समर्थकहरू पनि अफगानी टोलीकै समर्थनमा उमिद जदरान शक्तिशाली प्रार जदरानले कुनै मौकै पाएनन् तुर्कमेनिस्तान फेरि पनि अग्रता बढाउँदै 6-3 अगाडि कुजाएभको सर्भिस थियो र यसपटक भने अफगानिस्तानलाई अङ्क फ्रन्ट कोर्टमा समन्वय मिल्न सकेन तुर्कमेनिस्तानका खेलाडीहरू काली जादा सर्भिस लिएर तयार राम्रो स्पाइक जर्सी नम्बर 8 याजुलेभ थिए दुई तर्फको ब्लकर र रिसिभरको बिचमा हान्न पुगे र 7-4 अग्रता अब जदरान न्याजी रसुल अङ्क अफगानिस्तानको पक्षमा यद्यपि तुर्कमेनिस्तानका खेलाडी रेफ्री विकास गुरुङसँग खुसी छैनन् अफगानी समर्थनमा नेपाली दर्शकहरूको उत्साह र रेफ्री विकास गुरुङसँग खुसी छैनन् आर्टिको ब्रुसलान तुर्कमेनिस्तानका कप्तान पहिलो सेटदेखि नै निकै र सर्भिसमा नियाजीको सर्भिस राम्रो बचाउ अवसर The first technical time out of fourth set.
टाइम आउट भएको छ 8-5 ले अगाडि छ तुर्कमेनिस्तान दर्शकहरु देख्न सक्छौ हामी अफगानिस्तान केही दबाबमा 3 अङ्कले पछाडी छ एक सेटले पछाडी 2-1 ले अग्रतामा छ तुर्कमेनिस्तान End of the technical timeout. Timeout sakisakai khel suru. अङ्क तुर्कमेनिस्तानलाई 9-5 फराकिलो अग्रता बनाउन सफल तुर्कमेनिस्तान र फेरि पनि टाइम आउट अफगानिस्तानको टिमबाट 4 अङ्कले पछाडि तुर्कमेनिस्तानको बेन्च देख्न सक्छौँ केही रिलिफ 4 अङ्कको अग्रतापछि जस्तो किसिमको प्रदर्शन दोस्रो सेटमा भएको थियो 16 अङ्कमा अड्किन पुगेको थियो तर त्यसपछि राम्रो पुनरागमन गर्दै विशेष त सर्भिसमा भने सुधार गरेको देख्न सक्छौँ पहिलो र दोस्रो सेटमा जुन बारम्बार सर्भिसमा गल्ती भएको थियो त्यो सुधार्न सफल र खेलमा अग्रता लिन पनि सफल अहिले चौथो सेटको खेल 5-5 को स्थितिमा र सर्भिस लिएर तयार 10 नम्बर 14 किचियेव तुर्कमेनिस्तानका लागि 54 अन्तिम समयमा सफल डाइभ त थियो तर तुर्कमेनिस्तानका खेलाडीले बचाउन सकेनन् मुह मध्ये थिए अङ्क अफगानिस्तानलाई 6-9 अब रसुल सर्भिस लिएर आएका छन् राम्रो ब्लक इब्राहिम मिलाद अग्रता घटाउँदै अफगानी टोली टाइम आउट पछि जुन प्रशिक्षक मोहम्मद सादेकको निर्देशन थियो त्यो राम्रो अवलम्बन भन्नुपर्छ मात्र 2 अङ्क फरक अब रसुल सर्भिस लिएर तयार निकै शक्तिशाली प्रहार नुरियम कुनै मौका थिएन ब्लकरहरूलाई र 3 अङ्कको अग्रता कायम यहाँ जुवे भएका छन् सर्भिस लिएर तुर्कमेनिस्तानका लागि फ्लेक तर रिकभरी उत्तिकै राम्रो राम्रो बचाउ स्पाइकमा त्यहाँ तुर्कमेनिस्तानका खेलाडीद्वारा फेरि पनि 4 अङ्कको अग्रता यजुएव सर्भिसमा नियमित तुर्कमेनिस्तान खेलमा पकड जमाउँदै राम्रो सेटअप र उत्तिकै राम्रो स्पाइक आठ एघार अफगानिस्तान खेलमा फर्कने प्रयास तर तुर्कमेनिस्तानले कुनै गल्ती गरेको छैन पछिल्लो समय त्यसैले पनि अफगानिस्तानलाई केही कठिन नौ एघार
उत्कृष्ट स्पाइक र फर्केको बल पनि निकै माथि जान पुगेको थियो, तर अङ्क तुर्कमेनिस्तानका पक्षमा। इब्राहिम मिला थिए रिसिभमा, राम्रो रिसिभ हुन सकेन। 3 अङ्कको अग्रता तुर्कमेनिस्तानलाई। र राम्रो स्पाइकका अङ्क तुर्कमेनिस्तानलाई। ब्लक त थियो तर सफल हुन सकेन। 10-13 अफगानिस्तानलाई अङ्क। समूह बीको खेल हो यो, पहिलो खेल प्रतियोगिताको पनि, र समूह बीमा तुर्कमेनिस्तान र अफगानिस्तानसँगै बङ्गलादेश र उज्बेकिस्तान रहेका छन्। नेपाल रहेको समूह एमा पनि किर्गिस्तान र मालदिप्स रहेका छन्। र नेपालले पहिलो खेल आज दिउँसो 2 बजेको उद्घाटन समारोहपछि किर्गिस्तानसँग खेल्नेछ। र नेपालको नतिजा यसअघिका नतिजा राम्रो छैन किर्गिस्तानसँग, तर पछिल्लो पटक एसियन गेम्समा पनि किर्गिस्तानले नेपालसँगको खेल वाकओभर दिएको थियो। र कमासान विडन त हुने अपेक्षा गर्न सक्छ। नेपाल अफगानिस्तानलाई मैत्रीपूर्ण खेलमा 2-0 जिताए, पराजित गरेपछि उच्च लयमा छ। र सम्भवतः कप्तान इमराना र धनबहादुर भट्ट पनि यस खेलमा फर्कनेछन्। दुबईले दोस्रो खेल गुमाएका थिए चोटका कारण। आर्टिको ब्रुसलान अब स्क्रिनमा देख्न सक्छौँ, तुर्कमेनिस्तानका कप्तान सर्भिस गर्दै। र अङ्क अफगानिस्तानलाई। अनि खेलाडी सर्भिस उमेद जत्रान, अफगानी कप्तान तयारी अवस्थामा। राम्रो रिकभरी सेटअप रसुल र ब्लक, उत्तिकै खेलाडी तयार थिएनन्। अफगानी खेलाडी एकअर्कालाई हेरी मात्र रहे। र अङ्क तुर्कमेनिस्तानलाई 15-11। जस नम्बर 5 तुर्कमेनिस्तानका सर्भिसमा। कले जाँदा रिकभरी हुन सक्छ, तर अङ्क घुम्न पुग्यो, निकै बाहिर गयो अङ्क अफगानिस्तानलाई। र कालेजादा आफै सर्भिसका लागि तयारी अवस्थामा। अफगानिस्तानलाई खेलमा फर्कन लागि यस सेट जित्नै पर्ने हुन्छ। 2-1 पछाडि परिसकेको छ, 4 सेटको खेल चलिरहेको छ। रुस्लान न्याजी रसुल याउजेब न्याजी अङ्क तुर्कमेनिस्तानलाई 11 टाइम आउट। मोहम्मद सादिक अफगानी प्रशिक्षकद्वारा। स्क्रिनमा देख्न सक्छौँ अफगानी टोली प्रशिक्षक मोहम्मद सादिक केही निर्देशन दिइरहेका छन्। खुसी छैनन् जस्तो किसिमको प्रदर्शन भइरहेको छ। उनले भनेअनुसार खेलाडीले खेल्न सकिरहेका छैनन्। 2 सेट पछाडि परिसकेको छ 2-1। र यस 4 सेटमा पनि 4 अङ्कको अग्रता तुर्कमेनिस्तानलाई।
टाइम आउट सकिएसँगै कोर्टमा खेलाडी प्रवेश गुलिएव सर्भिस लिएर तयार तुर्कमेनिस्तानका लागि र सर्भिसमा गल्ती निकै लामो समयपछि तुर्कमेनिस्तानको गल्ती सर्भिसमा यसअघि पहिलो र दोस्रो सेटमा निकै खराब प्रदर्शन रहेको थियो सर्भिसमा न्याजी सर्भिस लिएर तयार अफगानिस्तानका लागि अटिको रुस्लान सुलेमान डिला रिया गरे न्याजीले उनको एरियामै थियो बल रिसिभ गर्नुपर्ने थियो प्रशिक्षक सधैँ खुसी छैनन् ल नम्बर 14 किचिएभ सर्भिस गरे तयारीमा न्याजीको रेज चप्पर उत्कृष्ट प्रहार रसुल सर्भिस लिएर तयार अफगानिस्तानका लागि र बाहिर तर रेफ्री लाइन जजको इसाराभित्र र रेफ्री विकास गुरुङले पनि अङ्क तुर्कमेनिस्तानकै पक्षमा अफगानी खेलाडी रेफ्रीतर्फ हेर्दै गुनासो गरिरहेका छन् तर अङ्क भने तुर्कमेनिस्तानलाई र जस नम्बर 8 याजगुलले भएका छन् जत्रान बाहिर तर टच आउटको नेट टचको गल्ती तुर्कमेनिस्तान खेलाडीद्वारा र अङ्क अफगानिस्तानलाई अग्ला कदका खेलाडी ब्लकबाट हात निकाल्ने क्रममा नेटमा छुन पुगे मिलाद इब्राहिम आएका छन् अब सर्भिस लिएर अफगानिस्तानका लागि र निकै सहज रूपमा लेनु रुवेबले बल कटाउनु पर्ने थियो असफल र दुई अङ्कको फरक अब अफगानिस्तान फेरि पनि सर्भिसमा इब्राहिम मिलाइद तयार इब्राहिम मिलाइदको राम्रो बचाउ चप्पर रोय उजैबको रेज नुरुवेब इब्राहिम मिलाद चप्पर रोय अझ पनि रिकभर हुनसक्छ राम्रो बचाउ दुवै टोली डिफेन्सिभ बोर्डमा जद्रानको स्पाइक र अङ्क 17-18 मात्र एक अङ्कको फरक अब चार अङ्कले पछाडि परेको अफगानिस्तान टाइम आउट दबाबमा रहेका प्रशिक्षक र दर्शकको सङ्ख्या पनि खेल अगाडि बढिसँगै बढिरहेको छ आज 2 बजे उद्घाटन समारोह हुनेछ भने त्यसपछि नेपालको खेल पनि रहेको छ र फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा दर्शकहरूको निःशुल्क प्रवेश रहेको हुँदा सकेसम्म चाँडो दर्शकहरूलाई आर्मी कोर्टमा आग्रह गर्दछौँ हामी लग्न खेलस्थित त्रिभुवन आर्मी क्लबको कोबडलमा भइरहेको खेल हाम्रो खेलको .com प्रत्यक्ष प्रसारण गरिरहेको छ र मिलाद इब्राहिम आएका छन् सर्भिस लिएर अफगानिस्तानका लागि राम्रो फ्रन्ट कोर्टमा ग्यारी लेप थिए र 2 अङ्कको अग्रता अब तुर्कमेनिस्तानलाई यो सेट जितेमा तुर्कमेनिस्तानले खेल जित्नेछ ग्यालिलेभ
सर्विस में स्पाइक थियो राम्रो ब्लक र रिकभरी उत्तिकै राम्रो चपरोय अंक अफगानिस्तानलाई टच आउट घोषणा रेफ्री विकास गुरुङद्वारा खेलाडी परिवर्तन मेरवाइस इब्राहिम भित्र र दुई खेलाडी परिवर्तन मेरवाइस इब्राहिम कोर्ट भित्र प्रवेश गरेका छन् भने नियाजी बाहिर र चपरोय बाहिर जाँदै साफी कोर्ट भित्र प्रवेश गरेका छन् अफगानिस्तानका लागि मात्र एक अङ्कको फरक खेल निकै प्रतिस्पर्धात्मक साफी सर्भिस लिएर तयार आर्टिकोभ र बाहिर अङ्क अफगानिस्तानलाई बराबरी अब चौथो सेटको खेल र दर्शकहरूको उत्साह पनि सुन्न सक्छौँ हामी साफी सर्भिसमा 19-19 को बराबरी छ खेल आर्टिको रुस्लान क्विक थिए तर डिफेन्स पनि उत्तिकै राम्रो नुरेव र ब्लकआउट अङ्क तुर्कमेनिस्तानलाई निर्णायक मोड हुनसक्छ यो खेलको चौथो सेटमा 2-1 अगाडि छ तुर्कमेनिस्तान आर्टिको रुस्लान कप्तान आफै सर्भिसमा साफी उम्मिद र आउट सँगै अङ्क तुर्कमेनिस्तानलाई नै फेरि पनि टाइम आउटको इसारा मोहम्मद सदेक अफगानिस्तानका प्रशिक्षकद्वारा दर्शक भरत शाह हामी दर्शक दीर्घ आमन्त्रण छौँ नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीका पूर्व खेलाडी यसै गरी इन्दिरा निरौला रेफ्री पनि थिइन् र अहिले राखेपको बोर्ड सदस्य यसै गरी याम गुरुङ कुमार राजुवेदी भलिबल सङ्घका उपाध्यक्ष द्वय देख्न सक्छौँ स्क्रिनमा र टाइम आउट सकिएसँगै खेल सुरु हुने सुचारु हुने तयारीमा 19-21 दुई अङ्कले पछाडि छ अफगानिस्तान तुर्कमेनिस्तान भने 2-1 अगाडि र खेल सुरु हुने तयारी अब आर्टिको रुस्लान आएका छन् दुवै खेलाडी एकै बलमा कमिट गरे त्यहाँ मेरवाइस इब्राहिम र भरपुर भनेको छ आफ्नो उचाइको दुई सेटर र लिब्रोभिच समन्वय हुन नसक्दा बल निकै माथि पुगेको थियो र मलिक जादाले फाइदा उठाए त्यसको र अब अफगानिस्तानका लागि उम्मिद जात्रान सर्भिस लिएर तयार क्लियर गर्नुपर्ने हुन्छ गल्ती थियो रिसेभमै त्यहाँ र मलिक जादा 21-21 को बराबर गर्छ बल अब अङ्क पछि हट्ने पक्षमा छैन अफगानिस्तान खेलमा पुनरागमन गर्दै टाइम आउट पछि लगातार अङ्क जोड्न सफल कप्तान उमेद जादरान अब सर्भिसमा फ्रन्ट कोर्टमा मलिक जादाको प्रदर्शन पछिल्लो समय अफगानिस्तानका लागि फलदायी साबित हुँदै आर्टिको रुस्लान क्विक र अङ्क तुर्कमेनिस्तानलाई त्यहाँ फ्रन्ट कोर्टमा गल्ती गर्नु पुगेको मलिक जादा ब्लकको क्रममा नै टच हुन पुग्यो 22-21 मोमेव रसुल र ब्लक आउट बराबर अङ्क फेरि पनि अन्तिम समयमा जर्सी नम्बर 4 रसुल युवा खेलाडी फ्रन्ट कोर्टमा निकै छरिता पनि छन् र उचाइको भरपुर फाइदा उठाउन सफल
सर्विस में मलिक ज्यादा आया अब रायन अंक तुर्कमेनिस्तान लाई तेईस बाईस निर्णायक मोड़ तीर पनि तुर्कमेनिस्तान ने दुई अंक लिया खंड में अब खेल जितने अंक अफगानिस्तान लाई लेट टच तुर्कमेनिस्तान का खिलाड़ी को अफगानिस्तान को सर्विस तो स्पाइक तो बाहर गई थी तर इसी नहीं गलती करे तेईस तेईस को बराबरी मेरो आइस इब्राहिम अटिकोब युजुएब तर डाइविंग प्रयास असफल तुर्कमेनिस्तान को तुर्कमेनिस्तान को अंक उमित जदरान थे टाइप में अफगानी कप्तान रसंग सेट पोइंट को अवसर मैच पोइंट को अवसर तुर्कमेनिस्तान यो अंक लियाए में तुर्कमेनिस्तान ने खेल जितने नुरुएब सर्विस लेकर तैयार अंक अफगानिस्तान फेरि पनि चौबीस चौबीस को बराबरी सर्विस का लागि तयार रसूल अर्टिको ब्रुसलान राम्रो अंक बैकवर्ड को कर्नर में प्रहार गरेका थिए कुनै मौका थिएन लिब्रो मोमो जाकिर त थिए त्यहाँ तर असफल र फेरि पनि सेट म्याच पोइन्ट को अवसर यो जो ए भएका छन् सर्भिस लिएर म्याच पोइन्ट पच्चिस चौबिस को अवस्था जत्रान र रामोको ब्लक सँगै छब्बिस चौबिस र यो खेल तुर्कमेनिस्तानले जितेको छ पहिलो सेट बत्तीस तीस दोस्रो सेट सोह्र पच्चिस तेस्रो सेट सत्ताइस पच्चिस र चौथो सेट छब्बिस चौबिसले जित्दै तुर्कमेनिस्तान विजयी भएको छ र तुर्कमेनिस्तानले एभिएसन रोजन भलिबल प्रतियोगितामा विजय सुरुवात गरेको छ अफगानिस्तानलाई निकै प्रतिस्पर्धात्मक खेलमा तीन एक सेटले पराजित गर्दै तुर्कमेनिस्तान विजयी रहेको छ अफगानिस्तानले भने केही सङ्केत देखाएको थियो दोस्रो सेट जितेपछि खेलमा फर्कने तर सफल हुन सकेन र तुर्कमेनिस्तान विजयी सुरुवात गर्न सफल हामी केही बेरमा नै पोस्ट म्याच प्रेजेन्टेसन लिएर आउनेछौँ प्रशिक्षकहरूसँगको वार्तालापमा र हामीसँगै रहनु होला तीन एकले तुर्कमेनिस्तान विजयी भएको छ
हेलो हेलो जी आदरणीय दर्शक महानुभावहरु हामीले विभिन्न मिडियाको लागि मिडियाकर्मीको लागि ठाउँ बनाएका छौँ, दर्शकहरूको लागि ठाउँ बनाएका छौँ र गेस्ट र हाम्रो अन्य महानुभावलाई हामीले आफ्नो ठाउँ दिएका छौँ। कृपया यहाँहरूले मैले देखिरहेको छु मेरो अगाडिको मिडिया जोन छ, यहाँहरूले त्यो मिडिया जोन खाली गरिदिनु होला, त्यहाँ मिडियाकर्मी मात्रै रहनुहुनेछ र त्यस्तै नेपाली सेनाको मेन टोली त्यो पहिलो रोमा रहिदिनु होला। त्यस्तै गरी स्पोन्सरहरूको गेस्ट भएको लाग कृपया दर्शक मानुभावहरू हामीले यो रोको अन्य मानिसहरू दर्शक मानवहरू पल्लो रोमा गइदिनु होला, दर्शक मानवहरू पल्लो रोमा मेडिकलको छेउमा गइदिनु होला। यो रो सबै खाली गरिदिनु होला, हाम्रो स्पोन्सर र गेस्टहरू
Welcome. We have Omid Chatran, captain of Afghanistan national team. Omid, what went wrong today? We played well, but Turkmenistan team is very strong team because they, last year they get championship, and we try our best, and we did little bit of mistake. That's why we lose the game. In the second set, you had very convincing win, and you looked like you will come back in the match. But what went wrong in between? We did our best, nothing wrong in between us. They play well, and we did little bit mistake, that's why they win the game. So two matches to go, are you confident that you will get into the semi-final? Yeah, inshallah we will try our best to win our two next game, and we will be inshallah in semi-final. Thank you very much, all the best. Thank you. We are with us team manager of Turkmenistan. How did the game go today? You won, you had a good inning start. Спасибо большое за приглашение. Спасибо огромное FIFA, волейбольной федерации Непала, то что так очень приняли нас горячо. Так здесь дисциплина, и спасибо всему комитету, который здесь дисциплинарному, судьям спасибо. Была красивая игра. Соперники очень достойные, они тоже красивую игру вели. Спасибо. Здесь игра выигрывает сильнейший. Пускай всем успехов дальше. So after winning the, making a winning start, do you think you have your title chances have increased? Вот, дай бог мы стремимся туда вперед. Так, ваше занятие. Thank you very much.